हेलो एन्ड नमस्ते एभ्री वान. फाइनली टाइम भइसकेको छ आज डे टूको B4VT3 स्क्रिम्सको डे टू रहेको छ आज सन्डे. अबको 10 मिनट्समा फर्स्ट म्याच पनि सुरु हुनेवाला नै छ. इफ यु आर वाचिङ दिस लाइभ स्ट्रिम, 2 मिनटको डिले रहेको छ आज हाम्रो लाइभ स्ट्रिममा. सो हिजोको भन्दा आज लाइनअप फरक हुन्छ जस्तो लागेको छ. सो म एकैचोटि स्लट्स हेरिहाल्छु आज हाम्रो को को टिम्सहरू आउँदै हुनुहुन्छ भनेर. यप, हल्का माइनर चेन्जेस आएको छ लाइनअपमा हिजोको भन्दा. सो 17 टिम्सले कन्फर्मेसन गर्नुभएको छ आजको T3 स्क्रिम्स डे टूको लागि. सो एज युजुअल फर्स्ट म्याच हुन गइरहेको छ एराङ्गेलमा. अब हामीसँग अझै लेस देन 8 मिनट्स भनौँ. 7 PM युरोपियन टाइममा चाहिँ फर्स्ट म्याच स्टार्ट हुने गर्दछ एज युजुअल. हिजो पनि त्यही टाइममा स्टार्ट भएको थियो, आज पनि त्यही टाइममा हुन्छ. रुम आइडी एन्ड पासवर्ड पनि डिस्ट्रिब्युसन भइसकेको जस्तो छ. प्लेयर्सहरूको इन्ट्री हुन थालिसकेको छ. हेरौँ सबैजनाले टाइममा जोइन गरिदिनुहुन्छ भन्ने आश गर्दछौँ. यस, लाइभ स्ट्रिम हेरिराख्नु भएको छ भने subscribe button notification. Like, if you're watching this live stream right now, please don't forget to hit the like button and subscribe to the channel. Yesari nai hamlai support garna saknuhuncha. Channel support garna ko lagi chai subscribe gardinu hola please. So as of raheko cha feri pani bhani halam. B4VT3 scrims ko day 2 raheko cha aaja. हिजो रहेको थियो स्याटरडे डे 1. सो हिजोको गेमको कुरा गर्दाखेरि निकै इन्टेन्स रहेको थियो हिजोको म्याचेसहरू. रिजल्ट पनि अलरेडी पोस्ट भइसकेको छ B4VT3 को डिस्कर्डमा. डिस्कर्डको लिङ्क पनि अपडेट गरिदिइहाल्छु म लाइभ भिडियोको डिस्क्रिप्सनमा. फोर प्लेयर्सको इन्ट्री भइसकेको छ. हामी अझै पनि अबाउट 5 मिनट्स बाँकी छ हामीसँग अझै. Thank you.
सो डिस्क्रिप्सन पनि चेन्ज गरिसकेको छु मैले B4V को डिस्कर्ड पनि लिंक पाउन सक्नुहुन्छ डिस्क्रिप्सनमा भिडियोलाई रिफ्रेस गर्नुभयो भने लिंक तुरुन्तै पाउन सक्नुहुन्छ यदि B4V को डिस्कर्ड जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुन्छ लिंकलाई फलो गरेर इफ यु ह्याभन्ट जोइन्ड द डिस्कर्ड सर्भर अफ B4V बोर्न फर विक्ट्री यु क्यान जोइन इट नाउ बाइ फलोइङ द लिंक इन द डिस्क्रिप्सन This is a T3 scrims organized by Born for Victory. It takes place every week, Saturday and Sunday, same time, 7 p.m. Central European time. If you're watching the live stream, don't forget to subscribe. Subscribe गर्न नबिर्सिनु होला. Live stream हेरिराख्नु भएको छ भने आजको रहेको छ यो day 2 B4VT3 scrims को. हरेक हप्ता हुने गर्दछ शनिबार र आइतबार 7 बजे बेलुका European time मा. Seventeen teams in Samsung Aza. So the game is about to start anytime now. सो आजको लाइनअप चेक गरिदिइहालौँ हामी टिम नम्बर 5 हुनुहुन्छ T2K ट्रेन्ड टु खेल हिजो पनि खेल्नुभएको थियो त्यसपछि हुनुहुन्छ टिम नम्बर 7 मेगा क्लचर्स हुनुपर्ने थियो तर इन्ट्री भएको छैन 8 हुनुहुन्छ दोस्तै 9 हुनुहुन्छ युनो 10 हुनुहुन्छ हाम्रो स्पेसेस 11 युनाइटमा एकजना मात्रै देख्न सक्नुहुन्छ 13 हुनुहुन्छ हाम्रो जिएस ब्रिलियन्ट स्क्वाड 14 हुनुहुन्छ हाम्रो गेम ओभर 15 द वुल्भ्स अनि हुनुहुन्छ 16 द्वन्द्वकारी सो 4 AM भनेको चाहिँ द्वन्द्वकारी रहेछ हल्का कन्फ्युज भएको थिएँ हिजो म त्यसपछि 17 हुनुहुन्छ एनएम डिस्ट्रक्टर्स ओर नोटोरियस मङ्क्स त्यसपछि हुनुहुन्छ 19 WSV सर्भाइभर्स 20 देख्न सक्नुहुन्छ NJL 21 हुनुहुन्छ नेक्सस 22 7 Ravens 23 Resurrection 24 I Am Busy अनि 25 हुनुहुन्छ हाम्रो Born for Victory जो चाहिँ आजको अर्गनाइजर हुनुहुन्छ
T3 Screams Go, which happens every week, Saturday and Sunday, 7 p.m. Central European Time. If you were not able to participate this week, you can follow the link on the description. Join the Discord server of B4V and register your team over there. All other informations and details, you can find it in the Discord server of Born for Victory. So 61 players have joined the room. 61 jana le chai aba join garisaknu bhayeko cha. Looks like we are waiting for more players to join. Yep, mega clutchers ko entry bhairheko cha bistare. And the first match has also started. The map is Erangel, and this is a European Screams organized by B4V Born for Victory. We are about to see some action in Erangel, like yesterday. The winner of the first day was B4V. Hijo ko winner hunu bhayeko thiyo yesterday. B4V, so hami herau B4V winners of the game herau first match. And organizers at the same time. So flight path chai north side tira raheko cha. Hamro northern island tira gairheko cha Gyeo ko pul ko. Exactly north side ma horizontal flight path from east to west. Here they saw me drop location aru short flight path boy ko karan le chai aba yahan dherai team ko eure drop location hune probability dekhchu ma. So 7 Raven NJL अनि वोल्ड्स WSMC एउटै ठाउँतिर देखिन्छ. सो हामी अहिले रोजोक र स्कुलको बिचमा
छौँ यहाँ B4B सँग। सो अलि सेफै देखिन्छ यो ड्रप लोकेसनमा। अहिले हामी नेक्सेसतिर जाउँ, जो चाहिँ एकदम क्लोज हुनुहुन्छ B4B बाट, कोचिङकीको नर्थ साइडमा। सो कोचिङकीमा देख्न सक्नुहुन्छ गेम ओभर। सो हिजोभन्दा एकदम कम टिम्स, एक्चुअली ओन्ली वान टिम चाहिँ पोचिङकिङको सेन्टरमा पुग्नुभएको छ। हिजो चाहिँ 3 हो कि 4 जस्तो लाग्छ मलाई। सो रोजोकमा नै देख्न सक्नुहुन्छ 2 टिम। सो रोजोकको रोडको नर्थ साइडमा टिम नम्बर 13 ग्रिलेन स्क्वाड हुनुहुन्छ। मिल्टातिर ब्याटल पनि सुरु भइसक्यो, हामी सो त्यहाँतिर गएर ब्याटल चेकआउट गरिदिइहालौँ। डब्ल्युएसको 2 डाउन पनि हुनु भइसकेको छ। यता हुनुहुन्छ वुल्फ्स टिम नम्बर 15, भने टिम नम्बर 19 को काजी पनि देख्न सक्नुहुन्छ। मिल्टाको सो वेयर हाउसबाट रोडको अर्को साइडमा अप्रोच गर्दै हुनुहुन्छ। त्यहाँतिर हल्का सेफ देखिन्छ जस्तो लाग्यो। काजीलाई हेरिहालौँ हामी। सो रोडको अर्को साइडमा देख्न सक्नुहुन्छ टिम नम्बर 15 को वुल्भ्स टोनी पनि हुनुहुन्छ यता। सो यता ब्याकअप पनि आइसक्नु भएको छ टिम नम्बर 15 को। सबैजना मिल्टाको रोडको नर्थ साइडमा आइपुग्नु भइसकेको छ। टिम नम्बर 15 को फुल स्क्वाड र टिम नम्बर 19 को काजी एक्लै हुनुहुन्छ यहाँ रोडको पारी। वुल्भ्सको एकजनालाई नक पनि गर्न सफल हुनु भइसकेको छ डब्ल्युएस काजी। सो डब्ल्युएस बनीलाई हेरौँ हामी। सो ब्याकअपको लागि अप्रोच गर्नुहुँदैछ तर ओपोनेन्टको साइडमा पुग्नु भएको छ स्याडली। रेड एकदमै रिस्की सिचुएसनमा पुग्नु भएको छ हाम्रो टिम नम्बर 15 को गनी। सो आफ्नो टिममेट चाहिँ रोडको अर्को साइडमा हुनुहुन्छ। हेरौँ हामीले डुओ वर्सेस स्क्वाड यहाँनिर। वुल्भ्स वर्सेस डब्ल्युएस हुन गइरहेको छ यहाँ। सो टोनी पनि बिस्तारै अप्रोच गर्नु भइसकेको छ यहाँ। सो एकजनालाई सफल, ओ माई गड, एकजना नेटले डाउन हुनुभएको छ यहाँ। सुसाइड नेट जस्तो लाग्छ, हो कि आफ्नो साथीको नेट हो। ठ्याक्कै मैले नोटिफिकेसन मिस गरेँ, तर केही छैन। यहाँनिर 2 एकजना डाउन गरेर एकजना अर्को पनि नक भएर बसिरहेका छन् टिम नम्बर 15 वुल्भ्सको। 2 अलरेडी आइसक्नु भएको छ। यता हामी टोनी कता हुनुहुन्छ हेरिहालौँ। टोनी पनि काजी पनि अप्रोच गर्दै हुनुहुन्छ यताबाट। स्याडली एकजना नक हुनु भइसकेको छ
टिम नम्बर 19 को काजी अब काजीलाई नै स्पट गरिसकेका छन् यहाँ वुज सोकोले सो ट्रियो हुनुहुन्छ यता राइट साइडमा टिम नम्बर 15 को भने लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो टिम नम्बर 19 को काजी ग्लास हाउस तिर ब्याक अफ गर्न भ्याइसकेका छन् काजीले टिम नम्बर 15 स्टिल पनि सेम हाउसमा हुनुहुन्छ रुफमा काजी चाहिँ गराजमा पुगेर गाडी लिने डिसाइड गर्न लाग्यो यस ही डिसाइडेड टु मुभ अन सो मिन्टामा अब हुनुहुन्छ हामीसँग एउटा मात्रै टिम ब्रिजतिर हामी हेरौँ 7 रेभन हुनुहुन्छ फार्म र मिल्टाको नोभोसँग कनेक्टेड ब्रिज रहेको छ यहाँ ब्रिजको नर्थ साइडमा ब्रिज क्याम्प गर्न रेडी हुनुहुन्छ टिम नम्बर 22 7 रेभन सो 7 अर्को फाइट भइरहेको छ आई एम बिजी सो स्पेसेस पनि यहीँ देख्न सक्नुहुन्छ टिम नम्बर 10 र हेर्दा हेर्दै आई एम बिजी पनि स्याडली डाउन हुनुभएको छ हामीले चाहिँ यो ब्याटलको लास्ट मोमेन्टहरू मात्रै हेर्न पायौँ हामी म्यापमा एकचोटि स्निक पिक गरिहालौँ कहाँ कहाँ पोटेन्सियल ब्याटल छ सो 7 कम्प्लिटली खाली एउटा मात्रै स्क्वाड सो पोचिङकीमा अप्रोच गर्दै हुनुहुन्छ T2K टिम नम्बर 5 पोचिङकीबाट मुभ अन गरिसक्नु भएको छ सो हामी यतातिर हेरौँ एनजेएलसँग एकदम क्लोज देखिन सक्नुहुन्छ यहाँ मिन्जली र गेम ओभर B4 V र T यस जिएसको चाहिँ बाटो भइरहेको छ यहाँ यसै गरी जिएस पनि वाइप आउट भएका छन् मिल्टामा फेरि
हल्का क्राउडेड देख्न सक्नुहुन्छ। टी नम्बर 22 दोस्तै पनि यता नजिकै हुनुहुन्छ मिल्टा। सो मिल्टामा फेरि दोस्तै र वुल्फ्सको ब्याटल सुरु भइसकेको छ। वुल्फ्समा एकजना डाउन पनि भइसक्नु भएको छ। रेलेग र जिङ्गालालाई इन्गेज गर्दै हुनुहुन्छ दोस्तैबाट वुल्फसँग। रेलेग एन्ड जिङ्गालालाई पुस गर्ने प्रयासमा अन सबले ब्याकअप दिइरहेका छन् यहाँ पछाडिबाट। सो सक्सेसफुल्ली एकजना नक गर्न सफल हुनुभएको छ यहाँ वुल्फ्सको टोनी। वुल्फ्समा अब हाम्रो एकजना मात्र सर्भाइभ हुनुहुन्छ माफिया। हल्का ड्यामेज दिनुभएको छ जिङ्गालालालाई। सो यता अनसब अप्रोच गर्दैछन् नर्थ इस्टबाट। सो अर्को नेक्स्ट घरमा देख्न सक्नुहुन्छ हाम्रो माफियाको अनसब अलरेडी बिल्डिङभित्र। तिनजनाको इन्ट्री भइसकेको छ सेम घरमा जहाँ माफिया हुनुहुन्छ वुल्फ्सबाट। यसै गरी जोरोले डाउन गर्न सफल हुनुभएको छ। जोरो कता हुनुहुन्छ तिनजनाले घरमा बिजी बनाएर जोरोले अर्को एङ्गलबाट वाइप आउट गर्नुभएको छ टिम वुल्फ्सलाई। सो टिम 22 पनि यहीँ हुनुहुन्छ नजिकै। होल ब्याटल चाहिँ स्पेक्टेट गरिराख्नु भएको थियो जस्तो लाग्यो रुफ टपमा बसेर। सेभेन रेभन्स त्यहाँतिर ड्रप पनि झरिरहेको छ नर्थतिर। टी टू केतिर पुग्ला जस्तो छ। हामी टिम नम्बर 5 हेरौँ एकचोटि। टी टू के टिम नम्बर 5 कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ सेल्टरको नर्थ वेस्टतिर। हामी स्कुलको नजिक पनि एकदमै क्राउडी देखिन्छ। हामी त्यहाँ जाउँ टिम नम्बर 25 B4V पनि। सो सेभेन रेभन र दोस्तैको सुरु पनि भइसकेको छ। हामी त्यहाँ जाउँ फेरि
टिम नम्बर 8 थियो दोस्तै यस सो ब्याक टु ब्याक ब्याटल भइरहेको छ मिल्टामा र मिल्टातिर अब 1:20 पछि ब्लू जोन पनि पुस गर्न थाल्नेछ दुईजना नक गर्न सफल हुनु भइसकेको छ सेभेन रेभन दोस्रैको दुईजना नक्ड हुनुहुन्छ ब्लु जोनको एकदम नजिकै पोजिसन होल्ड गरेर बसिराख्नु भएको छ जिङ्गालाला हुनुहुन्छ हाम्रो नर्थ इस्टमा रोडको रिभाइभ गर्ने प्रयास हुँदैछ यहाँ दोस्तैको एकजना डाउन हुनु भइसकेको छ दोस्तैको जिङ्गालाला ब्याकअपको लागि बसिरहेका छन् यहाँ सो फाइनली ब्लु जोनले पुस गरिसकेको छ आई थिङ्क दे आर गन ह्याभ टु मुभ नाउ सेभेन रेभन्स पनि अब यहाँबाट मुभ गर्ने बेला भइसकेको छ किनभने जोनको ड्यामेज एकदमै बढिसकेको छ अहिले हामी सेल्टरतिर जाउँ जहाँ चाहिँ नेक्स्ट पोसिबल ब्याटल देखिरहेको छु मैले यहाँ पोटेन्सियल ब्याटल नियर सेल्टर सो B4B देख्न सक्नुहुन्छ यता हिलको तल कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ T2K टिम नम्बर 5 प्रिजनको नर्थ साइडमा भने युनो पनि एकदमै क्लोज हुनुहुन्छ यहाँ प्रिजनको इस्ट रोडमा हुनुहुन्छ ओपन फिल्डमा हामी फेरि एकचोटि हेरिहालौँ यहाँ गेम ओभर र डिस्ट्रक्टर्सको ब्याटल सुरु भइसकेको जस्तो छ यसो हेर्दाखेरि सो नेक्सेसको पनि इन्गेज भइरहेको छ डिस्ट्रक्टर्सको थ्री साइडमा टिम देख्न सक्नुहुन्छ यता युनो हुनुहुन्छ एमसी
अनि यता T2K सो अलमोस्ट सबै टिम चाहिँ सर्कल भित्र पुगिसक्नु भएको छ दोस्तै चाहिँ साउथ साइडबाट अप्रोच गर्दै हुनुहुन्छ सर्कलतिर सो दोस्तैको यहाँ मेगा क्लचरसँग ब्याटल हुने चान्सेस देखिरहेको छु यसमा लेफ्ट साइडमा टिम नम्बर 22 पनि सो मेगा क्लचर्स अलरेडी स्प्रे गर्दैछन् दोस्तैतिर यहाँ एकदमै क्राउडेड देखिन्छ मेगा क्लचर्सको नर्थ वेस्टतिर टिम नम्बर 22 पनि यतै हुनुहुन्छ रेजरेक्सन तिन चारवटा टिम चाहिँ एकदमै क्लोज देख्न सक्नुहुन्छ यहाँ सो रेजरेक्सन र स्पेसेसको पनि ब्याटल सुरु भइसकेको छ यहाँनिर तिनवटा टिम्स हुनुहुन्छ लिपोफकामा आर आरमा एकजना मात्रै बाँकी आर आर पनि यसै गरी वाइप आउट भइसकेका छन् स्पेसेसको द्वारा स्पेसेसमा एकजना नक भएर बसिरहेका छन् यहाँ युनो पनि इन्गेज गर्दैछन् हामी युनो जताततै गन सर्ट्स आइरहेको छ सो सबै ब्याटल चाहिँ यहाँ हामीले लाइभ स्ट्रिममा क्याप्चर गर्नलाई अलिकति इम्पोसिबल छ हामी हेरौँ B4Vमा दुईजना नक भएर बसिराख्नु भएको छ युनो अप्रोच गर्दै हुनुहुन्छ B4Vतिर दौड चाहिँ एकदमै अगाडि यसरी नै B4V पनि वाइप आउट भएका छन् के डिफल्टर पनि बिएकलमा भर्खर पास हुनुभयो यहाँबाट सो अहिले चाहिँ यो एरियामा युनो मात्रै देख्न सक्नुहुन्छ भने यताबाट अप्रोच गर्दै हुनुहुन्छ 7 Ravens साउथबाट आउँदै हुनुहुन्छ हल्का सेम लोड हुन टाइम लागिरहेको छ नेक्सस र युनो बेल देख्न सक्नुहुन्छ यहाँ सो वी आर डाउन टु 5 टिम्स नाउ अग्ली भाइरस अप्रोच गर्दै हुनुहुन्छ यहाँ निभाको यताबाट मेगा क्लचर्सको पनि स्प्रे आउन थालिसकेको छ युनोतिर युनो क्याट नक हुनुभएको छ यहाँ जोनतिर मुभ गर्दै हुनुहुन्छ यसै गरी नेक्सस पनि वाइप आउट भएका छन्
निकै राम्रो गेम पाले पालो टीम वाइप आउट गर्दै हुनुहुन्छ युनो. सो वी आर डाउन टू टू टिम्स नाउ. युनोमा हुनुहुन्छ ट्रियो. यता देख्न सक्नुहुन्छ सोलो स्पेसेसको डोर चाहिँ अप्रोच गर्दैछन्. यहाँ डोर्सेलाई नक गर्न सफल हुनुभएको छ स्पेसेस निन्जा. यता ब्याकअप वाओ युनोको एकदमै निभाको ब्याकअप देख्न सक्नुहुन्छ. यहाँ लक गरिसक्नु भएको छ लोकेसन निन्जाको. एकदमै प्रेसर बढेको छ यहाँ. इन्टेन्सिटी बढिसकेको छ. फाइनल ब्याटलको 1v3 सक्सेसफुल रिभाइभ पनि भइसकेको छ युनोको. एकदमै रमाइलो भइरहेछ यहाँ. 1v3 फेरि पनि. सो निन्जाले अब कसरी जोन अप्रोच गर्नुहुन्छ भने फेरि अर्को नक. ओहो यसै गरी गेमको समाप्त भएको छ. फर्स्ट गेम रहेको थियो. सो फर्स्ट चिकन डिनर लिन सफल हुनुभएको छ युनो विथ अ टोटल अफ 8 किल्स. युनो निबा 2 किल्स, डोर्जे 3 एन्ड क्याट 3. त्यसपछि हुनुहुन्छ सेकेन्ड पोजिसनमा स्पेसेस विथ अ टोटल अफ 12 किल्स. स्पेसेसको पनि निकै धेरै किलको अमाउन्ट देख्न सक्नुहुन्छ यहाँ, 12 किल. त्यसपछि हुनुहुन्छ थर्ड पोजिसनमा मेगा क्लचर्स विथ अ टोटल अफ 4 किल्स बाई लफी. On the fourth position, we have Doste with a total of 5 kills. Zoro 1, Jingalala 2, Onsub 1 and Rayleigh 1. Fifth position, Nexus with a total of 3 kills. Tanso 2, Ugly Virus 1. On the sixth position, we have NM with a total of 1 kill by Dragon. Then we have Game over on the 7th position with a total of 5 kills. Bullet FMV 2 kills, 991 and Gorilla 2. Then we have 7 Ravens with a total of 3 kills, 2 by Rex and 1 by Reckless. And then we have T2K trained to kill on the 9th position with a total of 2 kills by Defaulter. Then we have B4V on the 10th position with a total of 4 kills, 2 by Hilu, 1 by Manish and 1 by Abhi. Then we have Resurrection on the 11th position. On the 12th position we have NJL, no kills. Then we have WS, 1 kill by Gunny. And then we have Wolves with a total of 4 kills, Mafia 1, Ragnar 2 and Soko 1. And then we have 4AM with a total of no kills, 0 kill racer. This person is the 16th position, ma. Grillin Squad, 1 kill by Sekari. And then we have I Am Busy, no kills. That was the first match, which was in Erangel. Screenshot li alam first match ko.
So moving on to the second match. Which is going to be in Miramar, I think. Yes. So second match ko lagi pani room already create bhayisakeko chha. र डिस्कर्डमा पोस्ट भइसकेको छ भन्ने लाग्छ मलाई. सो रुम आइडी एन्ड पासवर्ड पाउनु भइसक्यो भने चाहिँ रुममा इन्टर गर्नु होला टाइममा, सो द्याट द म्याच अल्सो स्टार्ट इन टाइम. So you are watching B4VT3 Scrims Day 2. आजको second day रहेको छ B4VT3 Scrims को. Live stream हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइभ स्ट्रिमलाई लाइक पनि गरिदिनु होला. यसरी हाम्रो च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ. यु क्यान सपोर्ट आवर च्यानल बाई subscribing our channel and hitting the like button, and don't forget to share the video with your friends and family members who are interested in such kind of live stream. So gaming community ko lagi chai ekdamai interesting huncha, especially for PUBG players who are into PUBG. Waharlai share garna saknuhuncha live stream, hamro अडियन्स बढाउन सक्नुहुन्छ, हामीलाई हेल्प गर्न सक्नुहुन्छ. यसरी नै यदि आजको हाम्रो T3 स्क्रिम्स अर्गनाइज बाई बर्न फर भिक्ट्रीमा पार्टिसिपेट गर्ने अपर्च्युनिटी पाउनु भएन भने केही छैन, एभ्री विक हुने गर्दछ B4VT3 स्क्रिम्स स्याटरडे एन्ड सन्डे 7 PM युरोपियन टाइममा हुने गर्दछ. त्यसमा पार्टिसिपेट गर्नको लागि चाहिँ B4V बर्न फर भिक्ट्रीको डिस्कर्ड सर्भर जोइन गर्नुपर्ने हुन्छ. हजुरहरूले डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ B4Vको लिङ्क फलो गरेर डिस्कर्डमा जोइन गरेर आफ्नो टिम रेजिस्टर गर्न सक्नुहुन्छ. रेजिस्ट्रेसनको स्लट्सको एन्ड म्याचेस सबै कुराको डिटेल्स चाहिँ डिस्कर्डमा पाउन सक्नुहुन्छ. B4Vको एडमिन्सहरूले एनी टाइम हेल्प गर्न सक्नुहुन्छ. डिस्कर्डमा केही क्वेसन्सहरू छ भने त्यहाँ गएर क्वेसन्सहरू पोस्ट गर्न सक्नुहुन्छ च्याटमा गएर, अथवा लाइभ स्ट्रिम रिलेटेड केही कमेन्ट्सहरू छ भने लाइभ च्याटमा पोस्ट गर्न सक्नुहुन्छ. टेन्डोजीलाई थ्याङ्क यू भन्न चाहन्छु, ओपी कम्युनिटी भनिदिनु भएकोमा चाहिँ होइन, ओपी नै त के भन्ने अब. जस्ट ट्राइङ टु गिव माई बेस्ट होइन के भन्ने. स्टिल वेटिङ फर द टिम टु जोइन आवर रुम. रुम जोइन गर्नको लागि वेट गरिरहेका छौँ अहिले हामी. दिस इज गोइङ टु बी द सेकेन्ड म्याच विच इज गोइङ टु बी इन मिरामार, एन्ड दिस इज द सेकेन्ड डे अफ B4VT T3 स्क्रिम्सको सेकेन्ड डे रहेको छ. If you're watching the live stream, don't forget to hit the like button and please subscribe our channel. यो चाहिँ बारम्बार भन्नुको रिजन चाहिँ सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनुको लागि हो. यदि गरिदिनु भएको छैन भने अब सेकेन्ड म्याचको कुरा गर्नुपर्दाखेरि म्याप रहेको छ मिरामार. हिजो पनि यस्टरडे
हिजो एकदमै इन्टेन्स भएको थियो मिरामारमा पनि, सो आज पनि इन्टेन्सै हुनेवाला छ बिकज वी ह्याभ अ लट अफ ग्रेट टिम्स, एकदमै राम्रो टिम्सहरू हुनुहुन्छ आज हामीसँग हिजो जस्तै। सो हिजोको फर्स्ट डेको रिजल्टको कुरा गर्नुपर्दाखेरि रिजल्ट हेरौँ हामी। रिजल्ट हेर्नको लागि पनि डिस्कर्ड सर्भर जोइन गर्नुपर्ने हुन्छ हजुरहरूले, यदि पार्टिसिपेट गर्नुभएको छैन त्यही पनि रिजल्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसको लागि पनि डिस्कर्ड जोइन गर्नुपर्ने हुन्छ हजुरहरूले B4Vको, त्यहाँनिर रिजल्ट पनि पोस्ट हुने गर्दछ। So right now I'm taking a look at the results of the day one. So hijo chai first huna safal huna bhayeko thiyo B4V Born for Victory with a total of 68 points. Day one ko result raheko cha, 68 points lyauna safal huna bhayeko thiyo B4V with a kill points of 27, total 27 kills raheko thiyo yesterday B4Vको। हिजो चाहिँ प्लेस पोइन्ट्स रहेको थियो 41। टु विन अ स्क्रिम लाइक दिस, यस्तो टुर्नामेन्ट जित्नको लागि चाहिँ प्लेस पोइन्ट्स पनि इम्पोर्टेन्ट हुन्छ र किल पोइन्ट्स पनि एकदम इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ प्लेस पोइन्ट्स हाई भए पनि किल पोइन्ट्स नपुगेको कारणले चाहिँ आफ्नो पोजिसनको डाउन सिफ्ट हुनसक्छ रिजल्ट टेबलमा। So let's see if B4V will be able to maintain the same position. आज पनि सेम पोजिसन मेन्टेन गर्न सफल हुनुहुन्छ कि हुँदैन हामी हेर्दैछौँ। सो सेकेन्ड हुन सफल हुनुभएको थियो नेक्सस, जो आज टिम नम्बर 21 हुनुहुन्छ। नेक्ससको पनि निकै धेरै रहेको थियो किलको अमाउन्ट, एउटा मात्रै किल कम रहेको थियो हाम्रो B4Vको भन्दा। हिजो नेक्ससको किल रहेको थियो 26 किल्स इन टोटल, निकै राम्रो हो 26 किल्स पनि, तर प्लेस पोइन्ट्स चाहिँ 38 मात्र रहेको थियो। सो 4 पोइन्ट्सको लिडिङमा बर्न फर विक्ट्रीले हिजोको फर्स्ट डेको टुर्नामेन्ट जित्नुभएको थियो र नेक्ससको टोटल पोइन्ट्स रहेको छ 64। त्यसपछि 1 पोइन्टको कमीले गर्दाखेरि थर्ड पोजिसनमा पुग्नुभएको छ मेगा क्लचर्स with a total of 63 points. So mega clutchers pani hununcha aaja hami sanga, so mega clutchers ko pani entry hudai cha, mega clutchers ko total points raheko cha 63, jun chai only 1 point away from nexus. Nikai challenging dekhna saknu huncha yaha results hajur le, 31 kill points raheko cha hamro mega clutchers ko, which is great. So I think maximum kills nai mega clutchers ko raheko thiyo hijo with a total of 31 kills, tara agi bhane jastai kill points matrai dherai nabhayera place points pani high hunu parcha euta tournament jitna ko lagi, tara mega clutchers ko position point ko kami le garda kheri third position ma pugnu bhayeko cha, kill points highest bhaye pani kinabhane place points raheko cha 32 र फर्स्ट हुने टिमको रहेको छ प्लेस पोइन्ट्स 41, जो चाहिँ हुनुहुन्छ हाम्रो बर्न फर विक्ट्री। सो मेगा क्लचर्सको आज पोजिसन पोइन्ट्स कस्तो हुन्छ हेर्दैछौँ हामी। किल पोइन्ट्स चाहिँ अब मेबी सेम मेन्टेन गर्नुहुन्छ होला भन्ने लागिरहेको छ मलाई, तर हाइएस्ट पोइन्ट्स मेन्टेन गर्न चाहिँ जहिले पनि च्यालेन्जिङ हुन्छ यस्तो टुर्नामेन्ट्समा, बिकज के भन्ने अब हेर्दै जानु। यहाँ सबै टिमहरू देख्न सक्नुहुन्छ, 101 टिमहरू हुनुहुन्छ हामीसँग, सबै एकदमै कम्पिटेटिभ प्लेयर्सहरू। मेगा क्लचर्स जस्तै युनो पनि एकदमै राम्रो टिम, गेम ओभर पनि देख्न सक्नुहुन्छ। वुल्फ्स डिस्ट्रक्टर्स हुनुहुन्छ यहाँ,
WSNJL Nexus 101 टिम देख्न सक्नुहुन्छ यहाँ B4V IMBG Resurrection त्यही कारणले जे पनि हुनसक्छ आजको रिजल्टमा सो युनोले फर्स्ट चिकन डिनर लिइसक्नु भएको छ सो युनोलाई चाहिँ एकदमै फर्स्ट गेममा अलरेडी एडभान्टेजमा हुनुहुन्छ युनो किल पोइन्ट चाहिँ अलिकति थोरै रहेको थियो सो योपालि चाहिँ युनोले अब किलमा पनि मेन्टेन गर्न सक्नुभयो भने पोजिसन मेन्टेन गरेर किल पोइन्ट्स पनि बढाउन सक्नुभयो भने आजको टुर्नामेन्ट जित्ने एकदमै चान्सेस धेरै छ युनोको किनभने फर्स्ट चिकन डिनर अलरेडी लिन सफल हुनु भइसकेको छ सो अब पालो आएको छ सेकेन्ड गेमको जुन चाहिँ हुन गइरहेको छ मिरामारमा सो हामी कुरा गर्दै थियौँ रिजल्ट्सको फेरि जाउँ हामी रिजल्ट्सतिर सेभेन रेभन्स हुनुहुन्थ्यो हाम्रो फोर्थ पोजिसनमा सेभेन रेभन्सको पनि एकदमै राम्रो गेम प्ले रहेको थियो हिजो टोटल किल्स अफ 18 किल्स रहेको छ र पोजिसन पोइन्ट्स रहेको छ प्लेस पोइन्ट्स भनेको चाहिँ हाम्रो पोजिसन पोइन्ट्स नै हो टोटल पोजिसन पोइन्ट्स सबै म्यापको प्लेस पोइन्ट्स रहेको छ 33 सेभेन रेभन्सको युनोको भन्दा 1 पोइन्ट बढी छ हाम्रो सेभेन रेभन्सको तर पनि किल पोइन्ट्स नपुगेको कारणले फोर्थ पोजिसनमा हुनुहुन्छ युनोको सरी युनो भन्न आएछ एमसी मेगा क्लचर्सको चाहिँ पोजिसन पोइन्ट्स थोरै भए पनि किल पोइन्ट्स चाहिँ म्याक्सिमम थियो त्यो कारणले थर्ड पोजिसनमा पुग्नु भएको छ भने हाम्रो सेभेन रेभन्सको पोजिसन पोइन्ट्स धेरै भए पनि हाम्रो 13 किल्सले लिड गरेका छन् नेक्ससले सरी मेगा क्लचर्सले सेभेन रेभन्सलाई 13 किल्सको लिडले गर्दाखेरि चाहिँ टोटल 12 पोइन्ट्सको लिड भएको छ 51 पोइन्ट्स रहेको छ सेभेन रेभन्सको टोटल पोइन्ट्स भने मेगा क्लचर्सको रहेको थियो 63 जो चाहिँ थर्ड हुनुभएको थियो त्यसपछि फोर्थ पोजिसनको कुरा गर्दा गर्दै फिफ्थ पोजिसनमा जाउँ हामी रेभन्स पछि हुनुहुन्छ हाम्रो फिफ्थ पोजिसनमा स्पेसेस विथ अ टोटल अफ 50 पोइन्ट्स रेभन्सको भन्दा 2 पोइन्ट्स मात्रै कम रहेको छ किल पोइन्ट्सको कुरा गर्दाखेरि 18 किल्स रहेको थियो रेभन्सको जो चाहिँ फोर्थ पोजिसनमा हुनुहुन्थ्यो भने हाम्रो फिफ्थ पोजिसनमा चाहिँ स्पेसेसको 16 किल पोइन्ट्स रहेको छ सो यहाँ पनि एकदमै ट्रिकी सिचुएसन देख्न सक्नुहुन्छ स्पेसेसको चाहिँ 34 प्लेस पोइन्ट्स र 16 किल पोइन्ट्स रहेको छ तर हाम्रो किल पोइन्ट्सको कारणले गर्दाखेरि चाहिँ सेभेन रेभन्स चाहिँ फोर्थ पोजिसनमा हुनुहुन्छ 1 पोइन्टको लिड रहेको छ टोटल पोइन्ट्सको कुरा गर्दाखेरि 51 रहेको छ सेभेन रेभन्स अन द फोर्थ पोजिसन एन्ड 50 पोइन्ट्स फ्रम स्पेसेस अन द फिफ्थ पोजिसन यस्तै एकदमै क्लोज देख्न सकिन्छ सबै रिजल्ट्सहरू एकदमै थोरै पोइन्ट्सले लिड गरिरहेका छन् फर्स्ट 5 टिम्सको कुरा गर्दाखेरि सो यसै गरी सेकेन्ड म्याच पनि स्टार्ट भएको छ जुन चाहिँ रहेको छ मिरामारमा सो फिफ्थ पोजिसनको कुरा गर्दा गर्दै सिक्स्थ पोजिसनमा हुनुहुन्छ एनएम अर नोटोरियस मङ्क्स विथ अ टोटल अफ 45 पोइन्ट्स सो 5 पोइन्ट्सले लिड गर्नुभएको थियो स्पेसेसले नोटोरियस मङ्क्सलाई सो हेरौँ आज कस्तो हुन्छ आजको म्याच एनएमको पनि किल पोइन्ट्स पनि प्लेस पोइन्ट्स पनि निकै राम्रो देखिन्छ 30 पोइन्ट्स रहेको छ प्लेस पोइन्ट्स भने 15 पोइन्ट्स रहेको छ किल पोइन्ट्स सो प्लेस पोइन्ट्समा चाहिँ 4 पोइन्ट्सले लिड गर्नुभएको छ फिफ्थ हुनु भएको स्पेसेसले र किल पोइन्ट्समा चाहिँ ओन्ली 1 किल पोइन्टले लिड गर्नुभएको थियो स्पेसले विथ अ टोटल अफ 5 पोइन्ट्स टोटल पोइन्ट्सको कुरा गर्दाखेरि त्यसपछि हुनुहुन्छ सेभेन्थ पोजिसनमा फ्लेक्स द एरा विथ अ टोटल अफ 39 पोइन्ट्स हामी कुरा गरिरहेको छौँ हिजोको म्यापको
त्यसपछि हामी मुभ गरौँ सेकेन्ड म्याचतिर. सो फ्लाइट पाथ देख्न सक्नुहुन्छ, नर्थदेखि साउथ हल्का वेस्ट, साउथ वेस्टतिर हाम्रो साउथ वेस्टर्न आइल्यान्डमा एन्ड हुन गइरहेको छ. नर्थ ला कोब्रिएराबाट सुरु भएको छ फ्लाइट पाथ, सान मार्टिन मोन्टेनुएभो पेकाडो हुँदै लोस हिगोसतिर एन्ड हुन गइरहेको छ फ्लाइट पाथ. हाम्रो टिम नम्बर 24ले अलरेडी जम्प गरिसक्नु भएको छ, वाटर ट्रिटमेन्टको नजिकै मुभ गर्दै हुनुहुन्छ. टिम नम्बर 25 B4V पनि जम्प गरिसक्नु भएको छ. सान मार्टिन आज सिएनडातिर मुभ गर्दै हुनुहुन्छ, डुओ फर्मेसन देख्न सक्नुहुन्छ. यता एनजेएल टिम नम्बर 20 पनि B4Vको साउथ साइडतिर सँगै मुभ गरिराख्नु भएको छ. सो युनो र ध्वस्त चाहिँ एकदमै क्लोज देख्न सक्नुहुन्छ यहाँ पावर ग्रिडको कम्पाउन्डमा. सो यो चाहिँ एकदमै फर्स्ट ब्याटल हुन्छ जस्तो लागिरहेको छ, हामी यहाँ हेरिहालौँ. सो पावर ग्रिडमा छौँ हामी अहिले. सो उनो क्याट, सरी युनो क्याटले चाहिँ अलरेडी एकजना डाउन गर्न सफल हुनुभएको छ. यहाँ दोस्तैबाट ब्याकअप आइसक्नु भइसकेको छ ज्वरो. सो एकजना डाउन हुनुभइसकेको छ र एकजना नक हुनुभएको छ. युनोमा एकजना नक र दोस्तैमा एकजना अलरेडी डाउन. दोस्तै चाहिँ अलमोस्ट वाइप्ड आउट हुने भर्जमा छन् यहाँ. ओन्ली जोरो रिमेनिङ फ्रम दोस्तै र युनोको फुल स्क्वाड देख्न सकिन्छ हामीले यहाँ. तर युनो ल्याक्स चाहिँ नक भएर बसिराख्नु भएको छ. रिभाइभ पनि भइसकेको रहेछ. सरी, सो यो ब्याटल चाहिँ हाम्रो दोस्तै जोरोले लिनुहुन्छ कि हुँदैन हामी हेर्दैछौँ. सो यता पनि एकदम B4V को बैटल शुरू भइसकेको छ. यहाँ B4V में एकजना अलरेडी डाउन भइसकेका छन्. यहाँ मेगा क्लचर्स पनि बैटल फील्ड में हुनुहुन्छ हाम्रो. एनजेएल पनि देख्न सक्नुहुन्छ यहाँ ग्रेभयार्डमा. सो मेगा क्लचर्स B4V एन्ड एनजेएल एकदमै नजिक. सो ओपन फिल्डमा हुनुहुन्छ B4V मनिष. यता लेफ्ट साइडमा मेगा क्लचर्सको दुईजना बाइकमा मुभ गरिराख्नु भएको छ. सो हाम्रो अर्को पोसिबल ब्याटल कता छ हेरिहालौँ. पेकाडोमा पनि हामी एउटा स्निक पिक गरिहालौँ. रेजरेक्सन नेक्सस वर्सेस रेजरेक्सन भइरहेको छ यहाँ पेकाडोमा. सो रेजरेक्सनमा चाहिँ दुईजना अलरेडी डाउन एन्ड एकजना नक भएर बसिराख्नु भएको छ यहाँ. सो रेजरेक्सनमा पनि एकजना मात्रै बाँकी.
Nexus को फुल स्क्वाड देख्न सक्नुहुन्छ यहाँ पेकार्डोमा। निकै राम्रो लूट पाउनु भइसकेको छ नेक्ससले। आर्मोर पनि फुल लेभल म्याक्सिमम लेभलको आर्मोर लिएर कुदिराख्नु भएको छ भने नेक्सस टेन्चोको स्टिल लेभल वानको आर्मोर एन्ड ब्याग देख्न सक्नुहुन्छ। सो रेजरेक्सन एबिएम चाहिँ इन्गेज गर्ने डिसाइड गर्नुभएको छ ब्याक अफ नगरिकन। सोलो भर्सेस स्क्वाड यसै गरी रेजरेक्सन पनि वाइप आउट भएका छन्। हामी अर्को पोसिबल ब्याटल कता छ त्यतातिर मुभ गरौँ। टिम नम्बर 17 को पनि ब्याटल हुन लागेको छ, यहाँ सुरु भइसकेको छ। टिम नम्बर 17 पनि एकजना मात्रै बाँकी देख्न सक्नुहुन्छ। टिम नम्बर 17 एनएम डिस्ट्रक्टर्समा भने टिम नम्बर 5 T2K को फुल स्क्वाड हुनुहुन्छ। यहाँ तिनजनालाई डाउन गर्न सफल हुनु भइसकेको छ टिम नम्बर 5 को T2Kले। सो जोन चाहिँ हाम्रो साउथ इस्टतिर फर्म भएको छ। नेक्स्ट प्ले जोन सबै टिम्समा एउटा सर्टेन डिस्टेन्स मेन्टेन भइरहेको छ अहिले। टिम नम्बर 13 जिएसतिर जाउँ हामी। जोनभित्र अप्रोच गर्दैछन् टिम नम्बर 22 एन्ड टिम नम्बर 5 एकदमै क्लोज देख्न सक्नुहुन्छ। यहाँ भेहिकल रोकेर स्पेक्टेट गर्ने डिसाइड गर्नुभएको छ सराउन्डिङ्सलाई। टिम नम्बर 22 पनि यतातिर स्प्रेड आउट हुनुहुन्छ। टिम नम्बर 5 T2K पनि अर्को एङ्गलबाट मुभ गर्दै हुनुहुन्छ। लोकेसन चेन्ज गर्ने डिसाइड गर्नुभएको जस्तो लाग्छ। टिम नम्बर 5 ले पनि डुओ फर्मेसनमा खेलिराख्नु भएको छ। डुओ चाहिँ हल्का टाढा नै देखिन्छ यसो हेर्दाखेरि। लेट्स सी इफ दिस इज गोइङ टु बी अन द साइड अफ एडभान्टेज, उनीहरूको लागि एडभान्टेज हुन्छ कि हुँदैन यो फर्मेसन। कहिलेकाहीँ चाहिँ स्प्लिट अप भएर खेल्दाखेरि एडभान्टेज हुन्छ, कहिलेकाहीँ चाहिँ डिसएडभान्टेज हुनसक्छ। सो हामी अर्को म्यापको अर्को साइडतिर पनि के भइरहेको छ यसो हेरिहालौँ। एमबिजी पनि स्टिल सर्कल बाहिर हुनुहुन्छ। सो हामी टिम नम्बर 7 जाउँ। हामी टिम नम्बर 7 र 20 एकदमै ब्याटल होला जस्तो देखिन्छ यहाँ। पोसिबल पोटेन्सियल ब्याटल ला बेन्डिटा यप। यहाँ अर्को टिम पनि अप्रोच गरिसकेका छन्, टिम B4V। टिम नम्बर 25 हेरिहालौँ हामी। दुईवटा टिमको बिचमा भेहिकल लिएर मुभ गर्दैछन्। आई डोन्ट नो इफ दे आर अवेर अफ द सिचुएसन, होइन सराउन्डिङको के छ विचार, सराउन्डिङको बारेमा थाहा छ कि छैन B4V। सो एनजिएलले इन्गेज गरिसकेका छन् यहाँ B4V। सो हल्का ड्यामेज पनि लिइसक्नु भएको छ B4V मनिषले। सो B4V चाहिँ यहाँ स्याडली हल्का स्प्लिट अप भएको छ। यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ हामी हेर्दैछौँ। ट्री हो बाँकी हुनुहुन्छ, एकजना नक भएर बसिराख्नुभएको छ B4Vबाट। सो एनजिएल चाहिँ हल्का अगाडि मुभ गर्दैछन्। B4V अबीलाई पनि लक गरिसकेका छन् एनजिएल एमसीले। सो त्यहाँबाट यो कम्पाउन्ड छोड्ने सिचुएसन देख्दिनँ म चाहिँ। सो स्टिल वाओ, एकदमै राम्रो स्प्रे देख्न सक्नुहुन्थ्यो भर्खरै B4V अबीको।
एकजना नक गर्न सफल हुनुभएको छ, तर कम्पाउन्ड सोड्ने सिचुएसन देखिँदैन। यहाँ अझै पनि कभर लिनुपर्ने सिचुएसन छ। सो यता माथि रिभाइभ पनि भइसकेको छ B4Vको। सो एनसिएलको पनि रिभाइभ भइसकेको छ। यहाँ ट्रियो भर्सेस स्क्वाड जारी छ B4V र एनजिएलको बिचमा। एनजिएल पनि हल्का स्प्लिट अप भएर खेल्दैछन् यहाँ। सो नेक्सस पनि ब्याटल फिल्डमा अप्रोच गर्दैछन् यहाँ। अभिले अझै पनि कम्पाउन्डमै होल्ड गरेर बसिराख्नु भएको छ। फ्रम B4V भने यता हामी देख्न सक्छौँ, एउटा हिलमा हुनुहुन्छ, हिलको एउटा साइडमा, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ B4V व्याङ्ड एन्ड मनिष भने, राइट साइडमा देख्न सक्नुहुन्छ एनजेएलको फुल स्क्वाड। B4V अभि भने चाहिँ यता कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ। सो नेक्सेसको पनि यहाँ ब्याटल फिल्डमा अलरेडी इन्टर भइसकेको छ। एन्जेलमा दुईजना, ओहो, सो एनजेएललाई चाहिँ स्यान्डविच बनाएका छन् नेक्सेसले। यसै गरी एनजेएल पनि वाइप आउट भएका छन् यहाँ। सो एनजेएल चाहिँ B4Vसँग इन्गेज गर्दा गर्दै नेक्ससको इन्ट्रीको कारणले चाहिँ डाउन भएका छन् यहाँ। आई थिङ्क दे वर नट अवेर अफ द सिचुएसन। नेक्ससले अघि नै एकजनाले ब्याटल जोन चाहिँ स्पेक्टेट गरेर आउनुभएको थियो। सो B4Vको ट्रियो देख्न सक्नुहुन्छ यहाँ, कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ अहिले। सो हामी अर्को ठाउँतिर एकचोटि हेरिहाल्छौँ, अर्को पोसिबल कहाँ कहाँ के भइरहेछ। GS टिम नम्बर 13 को ब्याटल भइरहेको छ यहाँ। ब्रिलियन्ट स्क्वाड भर्सेस 7 Raven देख्न सक्नुहुन्छ यहाँ। हाम्रो यो एरियामा चाहिँ हामी अहिले सर्कलको इस्ट साइडतिर हेरिरहेको छौँ। निकै धेरै टिम्सहरू देख्न सक्नुहुन्छ यहाँ। GS पनि यतै हुनुहुन्छ नजिकै। सो 4 टिम्स अन द सेम साइड, इस्ट साइड अफ द सर्कल। सो GS चाहिँ साउथर्न साइडबाट सर्कलतिर अप्रोच गर्दैछन् भने हाम्रो अरू टिमहरूलाई हेरौँ हामी। टिम नम्बर 22। सो गेम ओभर पनि एकदमै क्लोज हुनुहुन्छ टिम नम्बर 22 को। 7 Ravens अलरेडी इन्गेज पनि गरिराख्नु भएको छ 7 Ravensले गेम ओभरसँग। सो गेम ओभरसँग एट द सेम टाइम युनोको पनि ब्याटल भइरहेको छ। दुईजना अलरेडी नक भएर बसिरहेका छन् गेम ओभरमा।
अगाडि बढिसक्नु भएको छ यहाँ युनो क्याट एन्ड युनो निभा डुओ रान्सन नक्ड भएर बसिराख्नु भएको छ पछाडि निभा नक हुनुभएको छ यहाँ सो हाई ग्राउन्डको एडभान्टेज पाउनु भएको छ हाम्रो गेम ओभरले यसै गरी युनोलाई वाइप आउट गर्नुभएको छ गेम ओभरले हामीसँग अझ 11 टिम्स बाँकी हुनुहुन्छ सबै टिमको बिचमा डिस्टेन्स मेन्टेन भइरहेको छ टिम नम्बर 15 जाउँ हामी वुल्फ्स T2K अप्रोच गर्दै हुनुहुन्छ एउटा कम्पाउन्डको खोजीमा हुनुहुन्छ जस्तो लाग्यो फर द नेक्स्ट लोकेसन हामीले स्पेक्टेट गर्दैछौँ अहिले T2Klाई यतै नजिकै हुनुहुन्छ टिम नम्बर 15 वुल्भ्स सो टिम नम्बर 14 गेम ओभर अहिले पनि स्टिल जोन बाहिर हुनुहुन्छ टिम नम्बर 16 ब्लू जोनमा बसेर फाइट लिइराख्नु भएको छ यहाँ यो चाहिँ वर्थ इट हुन्छ हुन्छ कि हुँदैन हेर्दैछौँ सो दिस डिसाइडेड टु मुभ अन अहिले चाहिँ जोनभित्र जाने डिसाइड गर्नुभयो जस्तो लाग्यो मलाई सो यता नेक्सेसको पनि ब्याटल सुरु भइसकेको छ टिम नम्बर 21 जाउँ हामी टिम नम्बर 21 नेक्सस इन्गेजिङ विथ मेगा क्लचर्स सो चारवटा टिम एकदमै क्लोज देख्न सक्नुहुन्छ यहाँ सो मेगा क्लचर्सलाई दुई ठाउँबाट दुईवटा एङ्गलबाट सर्ट्स आइरहेको छ यसरी स्यान्डविच हुने वर्ड्समा देख्न सक्नुहुन्छ मेगा क्लचर्सलाई नर्थ वेस्टबाट नेक्सिसले स्प्रे गरिरहेका छन् भने हाम्रो नर्थ इस्टबाट आइएमबिजी देख्न सक्नुहुन्छ सो B4Vसँग पनि एट द सेम टाइम इन्गेज गर्दै हुनुहुन्छ आइएमबिजी भने यता अर्को साइडमा मेगा क्लचरसँग पनि इन्गेज गरिराख्नु भएको छ मल्टिपल टिमसँग B4Vको पर्सपेक्टिभबाट हेरौँ हामी सो सर्कलको सबसे नर्थ पार्टमा हुनुहुन्छ B4V सो B4V अभिको आर्मर पनि सबै ड्यामेज भइसकेको देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ निकै रिस्की सिचुएसन छ B4Vको लागि पनि सो आइएमबिजीले पनि यहाँ कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ तर जबसम्म यो जोन यहीँ छ तबसम्म सेफै छ जस्तो फिल हुन्छ मलाई यहाँ तर नेक्स्ट सर्कलको लागि चाहिँ के हुन्छ हामी हेर्दैछौँ नेक्स्ट सर्कलमा कस्तो हुन्छ यो ब्याटल We still have 11 teams left. अझै पनि 11 टिम हुनुहुन्छ हामीसँग B4Vको मुभमेन्ट भइसकेको छ यहाँ नर्थ इस्टबाट मुभ गर्दै हुनुहुन्छ B4V सो ब्याटल अझै जारी छ नेक्सस र मेगा क्लचर्सको बिचमा सो मेगा क्लचर्सलाई चाहिँ एकदम रिस्की सिचुएसन छ यहाँ किनभने हाम्रो आइएमबिजी पनि पछाडिबाट एनी टाइम पुस आउने सिचुएसन छ
सो पुस गर्ने डिसाइड गर्नुभएको छ नेक्सस अग्ली भाइरसले. सो अनसक्सेसफुल पुस देख्नुभयो, स्याडली एक्लै आउनुभएको रहेछ. सो फिनिस हुने एकदमै चान्सेस छ यहाँ, हेरौँ कतिको सफल हुन्छ यहाँ. नेक्स्ट रिभाइभ, दुवै टिमको रिभाइभ जारी छ जस्तो लाग्यो यहाँ. एकदमै क्लोज देख्न सक्नुहुन्छ, नेट कुक गरेर थ्रो गर्नुभएको छ यहाँ. यसरी नै निकै राम्रो नेटको चार्जमा चाहिँ एकजना डाउन गर्नुभएको छ हाम्रो नेक्सेसको. ब्याक अफ गरिरहेका छन्. एकजना नक गरे तापनि नेक्सेसको फिट. हामीसँग अझ एट टिम जुन हुन्छ, टिम नम्बर 16 पनि आई एम बिजीको एकदमै क्लोज. टिम नम्बर 16 जोनभित्र अप्रोच गर्दै हुनुहुन्छ भने टिम नम्बर 24 यहाँ अगाडि बढ्दै हुनुहुन्छ. टिम नम्बर 5 T2Kलाई हेरौँ हामी. टिम नम्बर 15 वुल्फसँग इन्गेज गरिराख्नु भएको छ टिम नम्बर 5 T2K. एकजना नक गर्न सफल हुनु भइसकेको छ टिम नम्बर 15 को. सो टिम नम्बर 15 हुनुहुन्छ मात्र एकजना, दुईजना नक भएर बसिराख्नु भएको छ. माफियाले के गर्न सक्नुहुन्छ हेर्दैछौँ हामी यहाँ. यो पुस चाहिँ होल्ड गर्न सक्नुहुन्छ कि हुँदैन, एकदमै कडा पुस आएको थियो भर्खरै यहाँ टिम T2K को. यसै गरी वी आर डाउन टु 7 टिम्स नाउ. सो दुईवटा सोलो प्लेयर्सहरू हुनुहुन्छ, तिनवटा सोलो प्लेयर्स तिनवटा टिमबाट भने टिम नम्बर 22 7 रेभन्समा अझै ट्रियो हुनुहुन्छ हामीसँग यहाँ. T2Ksँग इन्गेज गर्न रेडी भएर बसिराख्नु भएको छ. 7 रेभन्सबाट रेक्स. T2K को गन सर्ट्स आउन थालिसकेको छ 7 रेभन्सबाट. सेभेन रेभन्स MBZ एकदमै क्लोज हुनुहुन्छ T2K को. निकै राम्रो पोजिसनिङ देख्न सक्नुहुन्छ यहाँ T2K को. फेरि ट्रियो अनि सोलो ब्याकअपको पोजिसनिङ देख्न सक्नुहुन्छ. यता ब्याकअपमा हुनुहुन्छ राइट साइडमा T2K डिफल्टर भने लेफ्टतिर कन्सन्ट्रेट भएर बसिराख्नु भएको छ T2K को बाँकी ट्रियो. अलरेडी जोनभित्र हुनुहुन्छ T2K भने अरू टिमहरू सबै टिमहरू जोनतिर देख्न सक्नुहुन्छ यहाँ. टिम नम्बर 22 पनि जोनभित्र जाने प्रयासमा हुनुहुन्छ तर गन सर्ट्स आएको कारणले चाहिँ यो कम्पाउन्ड छोड्नको लागि हल्का कम्प्लिकेसन भइरहेको छ यहाँ, हल्का प्रेसर बढिरहेको छ टिम नम्बर 22 को लागि भने हामी B4Vतिर जाउँ. टिम नम्बर 25 नर्थ इस्टबाट अप्रोच गर्दै हुनुहुन्छ जोनतिर. टिम नम्बर 24सँग ब्याटल हुन लागेको छ हाम्रो टिम नम्बर 24 B4V को. सो यहाँ अलरेडी अर्को टिम
छ भनेर रियलाइज गर्नु भइसक्यो जस्तो लाग्छ बिफोर भीले. बिफोर भी व्याङ्ड अलरेडी दुईजना भन्दा अगाडि पुगिसक्नु भएको छ र यहाँ एमबिजी इन्गेज गर्नलाई अलरेडी यसरी नै एकजना नक गर्न सफल हुनु भइसकेको छ. एमबिजी व्याङ्डलाई फिनिस पनि गरिसक्नु भएको छ एमबिजीले. बी फोर बीमा अब दुईजना मात्रै सर्भाइभर देख्न सक्नुहुन्छ. यहाँ एमबिजीमा पनि एकजना नक्ड हुनुहुन्छ. जोनभित्र अप्रोच गर्ने प्रेसर एमबिजीलाई पनि. दुईजना जोनले नक भएका छन्. बी फोर बीको एकजना नक भएर बसिरहेका छन्. आइएमबिजी पनि वाइप आउट भएका छन् भने हाम्रो नर्थ वेस्टतिर हुनुहुन्छ टिम नम्बर 14 लोन वारियर गेम ओभरका गोरिल्ला. टिटुकेको अझै पनि फुल स्क्वाड देख्न सक्नुहुन्छ जोनको बिचतिर. सो टिम नम्बर 22 रेभेन पनि अप्रोच गर्दैछन् जोनभित्र साउथ साइडबाट. सो टिटुकेको निकै राम्रो पोजिसनिङ छ यहाँ अहिले. सो हाई ग्राउन्डको एडभान्टेज भए तापनि एकजना नक भइसकेका छन् टिटुकेको श्रुति. रिभाइभ दिन आउनुभएको थियो तर स्याडली आफू नक हुनुभएको छ. सेभेन रेभनको निकै राम्रो पुस भइरहेको छ यहाँ. लो ग्राउन्डबाट माथि पुस गरिराख्नु भएको छ सेभेन रेभन. सो लो ग्राउन्ड भयो भने एकदमै गाह्रो हुन्छ. त्यही पनि निकै राम्रो प्रयास देख्न सक्नुहुन्छ यहाँ सेभेन रेभन्सको. माथि पुस गर्दै हुनुहुन्छ टिटुकेतिर. सो टिटुके पनि एकजना मात्रै बाँकी हुनुहुन्छ. सेभेन रेभन्समा एकजना नक भयो भने दुईजना देख्न सक्नुहुन्छ. बिजुको एकदमै राम्रो गेमले देख्न सक्नुहुन्छ. वी आर डाउन टु टू टिम्स नाउ. दुईजना नक हुनुभएछ स्याडली सेभेन रेभन्सबाट. सो गेम ओभर भर्सेस सेभेन रेभन्स. गेम ओभरको चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो अघिदेखि. दुईजना अलरेडी नक्ड हुनुहुन्छ सेभेन रेभन्समा. हेरौँ यो ब्याटल रिभाइभ दिनुहुन्छ कि सोलो ब्याटल लिनुहुन्छ. सो रिभाइभ गर्ने डिसिजन लिनुभएको छ सेभेन रेभन्सको रेक्सले. अर्को एकजना पनि नक्ड भएर बसिराख्नु भएको छ तर आई थिङ्क रिभाइभ गर्न टाइम छैन. सो डुओ भर्सेस सोलो देख्न सक्नुहुन्छ. राइट ह्यान्ड साइडमा रे एन्ड Rex from Seven Ravens. On the left side we have Gorilla from Game Over. यसै गरी डुओ पावरले डाउन गर्नुभएको छ गेम ओभरको गोरिल्लालाई. सो किल चाहिँ रेले पाउनु भएछ लास्ट किल. सो यसै गरी वी ह्याभ रिच्ड द एन्ड अफ सेकेन्ड म्याच विच वाज इन मिरामार. सो मिरामारको पनि एन्ड फेजमा आइसकेका छौँ हामी. रिजल्ट्स देख्न सक्नुहुन्छ स्क्रिनमा. फर्स्ट पोजिसन लिन सफल हुनुभएको छ विनर चिकन डिनर बाई सेभेन रेभन्स विथ अ टोटल अफ 4 kills. थोरै किल्स भए पनि चिकन डिनर ल्याएर
हाइएस्ट पोजिसन पोइन्ट्स ल्याउन सफल हुनुभएको छ सेभेन रेभन्स, थ्री किल्स रहेको छ बिजुको भने वान किल रहेको छ रेको। अन द सेकेन्ड पोजिसन वी हेभ गेम ओभर विथ अ टोटल अफ 5 किल्स, गोरिल्ला 3 किल्स एन्ड नाई नाई 1 किल। आफ्टर द्याट वी हेभ बुलेट FMV विथ 1 किल also from game over. On the third position we have T2K with a total of 8 kills. Nikkei dherai kills lyauna safal hunu bhayeko cha T2K trend to kill. Baba ko raheko cha 2 kills, defaulter 1, Shruti 2 and Kanaf ko raheko cha Kanaf haina Anaf cha a Anaf cha rahecha 3 किल्स रहेको छ। त्यसै गरी फोर्थ पोजिसनमा जाउँ हामी। फोर्थ पोजिसनमा हुनुहुन्छ B4V, 1 किल बाई मनिष फ्रम B4V। आफ्टर द्याट वी हेभ आई एम बिजी अन द फिफ्थ पोजिसन वी विथ अ टोटल अफ 4 किल्स, 2 बाई जुसी एन्ड 2 बाई हेन्टाई। चार्ज गर्ने बेला भएछ फोन चाहिँ। त्यसपछि हामी जाउँ सिक्स्थ पोजिसनमा। सिक्स्थ पोजिसनमा हुनुहुन्छ हाम्रो डिस्ट्रक्टर्स फ्रम नोटोरियस मङ्क्स विथ अ टोटल अफ 1 किल बाई एक्सथ्रिक्स। अन द सेभेन्थ पोजिसन वी हेभ 4AM भनेको चाहिँ स्लट्स चेक गरिहालौँ हामी। द्वन्द्वकारी अन सेभेन्थ पोजिसन विथ अ रोल अफ 7 किल्स रहेको छ द्वन्द्वकारीको। क्रिमिनल 1, लाइटर 3, नेपाली बाबु 1 एन्ड इटाचीको रहेको छ 2 किल्स। आफ्टर द्याट वी हेभ वुल्भ्स on the 8th position with a total of 7 kills as well. Mafia ko 1, Aman 1, Tony 2 and Soko 2 raheko cha Wolves ko. Tespachi hununcha 9th position ma Nexus with a total of 10 kills. Tanso 2, Ugly Virus 4 and A9 Lead 4. Nikkei dherai kills lyauna safal hunu bhayeko cha position 9th भए पनि नेक्सेसले। मुभिङ अन टु द नेक्स्ट पोजिसन वी हेभ मेगा क्लचर्स अन द 10th पोजिसन विथ अ टोटल अफ 4 किल्स बाई टक्सिक। त्यसपछि हुनुहुन्छ इलेभेन्थ पोजिसनमा ग्रिलिन स्क्वाड, नो किल्स। टुवेल्थमा हुनुहुन्छ युनो विथ अ टोटल अफ 7 किल्स, काँडा बोय 1, निभा 3 एन्ड क्याटको रहेको छ 3 किल्स। देन वी हेभ एनजेएल, नो किल्स। त्यसपछि हुनुहुन्छ टिमको नाम चाहिँ स्याडली मैले थाहा पाउन सकिनँ, त्यसको लागि सरी। 14th पोजिसनमा एन्ड देन वी हेभ 15th पोजिसनमा हुनुहुन्छ WS विथ 0 किल्स। 16th हुनुहुन्छ रेजरेक्सन, 0 किल्स। त्यसपछि हुनुहुन्छ 17th दोस्तै, अल्सो नो किल्स। Moving on to the third match. So, palo aayeko cha third match ko.
सो थर्ड म्याच हुन गइरहेको छ हामी विकेन्डीमा। सो जो जो हाम्रो लाइभ स्ट्रिम हेरिराख्नु भएको छ, आवर भ्युअर्स हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट बिना हाम्रो च्यानलको पनि खासै अर्थ हुँदैन, त्यही कारणले इफ यु क्यान सपोर्ट अस वी विल बी मोटिभेटेड टु पोस्ट मोर भिडियोज लाइक दिस। हामी अझै पनि धेरै लाइभ स्ट्रिम गर्न मोटिभेटेड हुन्छौँ, एभ्री विक हुने गर्दछ। बी फोर बीको टी थ्री स्क्रिन्स, दिस इज द डे टू अफ दिस विक। सो नेक्स्ट विक पनि फेरि हुने गर्दछ, फेरि भइहाल्छ होइन, स्याटरडे हुने गर्दछ, सन्डे हुने गर्दछ, सेम टाइम सेम प्लेस, जहाँ बस्नुहुन्छ त्यहीँबाट खेल्न सक्नुहुन्छ। टी थ्री स्क्रिम्स अर्गनाइज गर्नुभएको छ बी फोर वी बर्न फर भिक्ट्रीले। सो स्ट्रिमर रहेको छु म आजको लागि जुन्डरमान। च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ सब्सक्राइब गरेर अनि भिडियोमा लाइक गरेर। सो पालो आएको छ सानो स्मोक ब्रेकको, म पनि सानो ब्रेक लिइहाल्छु, त्यति बेलासम्म हजुरहरूले भिडियो लाइभ स्ट्रिमलाई सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र रुम पनि जोइन गर्दै गर्न सक्नुहुन्छ। थर्ड म्याच रहेको छ विकेन्डीमा, म चाहिँ सानो एउटा ब्रेक लिइहाल्छु 5 मिनट्सको।
अबको म्याच हुन गइरहेको छ हाम्रो विकेन्डीमा सेकेन्ड म्याच रहेको छ आजको डे टूको हाम्रो स्क्रिम्सको नाम रहेको छ B4 B3 स्क्रिम्स एभ्री विक हुने गर्दछ स्याटरडे एन्ड सन्डे सेम टाइममा 7 PM युरोपियन टाइममा स्टार्ट हुने गर्दछ एभ्री विक सो लाइभ स्ट्रिम हेरिराख्नु भएको छ अनि पार्टिसिपेट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ यो विक पार्टिसिपेट गर्न सक्सेसफुल हुनु भएन भने नेक्स्ट विक पार्टिसिपेट गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ B4Vको डिस्कर्ड सर्भर जोइन गर्नुपर्ने हुन्छ हजुरहरूले इफ यु आर लुकिङ फरवर्ड टु पार्टिसिपेट इन दिस स्क्रिम्स विच इज ह्यापनिङ एभ्री विक यु निड टु जोइन द डिस्कर्ड सर्भर अफ द B4V बर्न फर विक्ट्री The link for the Discord server is posted in description. You can follow the link and join the Discord server. You can find all the details about registration on the Discord server of Born for Victory. This is the day 2 of the B4VT3 scrims. यसै गरी सेकेन्ड म्याचको पनि सुरुवात भइसकेको छ डे 2 रहेको छ आज B4VT3 स्क्रिम्सको सो हामी हेरौँ सेकेन्ड म्याच पनि आजको सेकेन्ड डेको म्याप रहेको छ फेरि पनि विकेन्डी विकेन्डी रहेको छ आजको थर्ड म्याच B4V डे 2 T3 स्क्रिम्स रहेको छ देख्न सक्नुहुन्छ फ्लाइट पाथ साउथदेखि नर्थसम्म 90 डिग्री फ्लाइट रहेको छ कस्मोड्रोमतिर गएर एन्ड हुने छ फ्लाइट पाथ हाम्रो वाइनेरीतिर अलरेडी 7 रेभन्स पुगिसक्नु भएको छ र वाइनरी भन्दा नि इस्टतिर अप्रोच गर्दै हुनुहुन्छ हाम्रो 7 रेभन्स भने यता फ्लाइट पाथको इस्ट साइडमा गेम ओभर हुनुहुन्छ हट स्प्रिङ्सतिर वोल्नोभामा मेगा क्लचर्स सो प्रिटी वाइड स्प्रेड आउट भएको छ यहाँ विकेन्डीको सेन्टरतिर देख्न सक्नुहुन्छ यहाँ 4-5 स्क्वाड नर्थ साइडमा पनि प्रिटी स्प्रेड आउट नै देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट ब्याटल चाहिँ पेस्कोभकातिर हुन्छ जस्तो लाग्यो सो हामी त्यहाँतिर जाउँ टिम नम्बर 13 ग्रिलिन स्क्वाड
र टिम नम्बर 5T2K एकदमै क्लोज हुनुहुन्छ पेस्कोभा नाम पनि कहिलेकाही मिस्टेक हुन्छ अलि युजुअल नेमहरु छैन तर पनि नेभर माइन्ड हेर्यौ हालो हामी यहाँ सबैजना स्प्लिट भएर खेलिराख्नु भएको छ टिम नम्बर 5 को पनि सो सबैजना अझै लुट लिनमा व्यस्त हुनुहुन्छ यो फार नर्थ इस्ट तिर देख्न सक्नुहुन्छ यु नो टिम नम्बर 5 को आनाफ यु नो तिर अप्रोच गर्दै हुनुहुन्छ यु नो यता छ भनेर अवेर हुनुहुन्छ कि हुनुहुँदैन थाहा भएन त्यो अझै अवेर हुनुहुन्छ लागेन सो हामी यु नो तिर पनि एकचोटि हेरिहालौँ युनो पनि लुट लिन बिजी हुनुहुन्छ अझै यहाँ सो युनोको नर्थ वेस्टतिर मुभ गर्दाखेरि हामी टिम नम्बर 5 को श्रुति पनि देख्न सक्नुहुन्छ भने हामी कस्मोड्रोमतिर हेरौँ टिम नम्बर 21 नेक्सस हुनुहुन्छ कस्मोड्रोममा प्रिटी वाइड स्प्रेड आउट छ यहाँ सबै टिमहरू सो टिम नम्बर 16 मा जाउँ हामी यहाँ एकदमै ब्याटल हुने पोटेन्सियल देखिरहेको छु मैले B4V र टिम नम्बर 23 द्वन्द्वकारीको सो दुवै टिमले एकअर्कालाई लोकेट गरिसक्नु भएको छ जस्तो लाग्छ सबैजना इन्गेज गर्न रेडी हुँदैछन् B4V मा पनि सो B4V मनिषले इन्गेज गरिसकेका छन् हल्का ड्यामेज दिन सक्सेसफुल हुन भइसकेको छ तर अब सुरु भएको छ असली ब्याटलको अझै पनि मेरो भइरहेको छ दुवै टिम्समा हामी अहिले हेर्दैछौँ टिम नम्बर 16 द्वन्द्वकारीलाई B4V wanked सो लेफ्ट फ्ल्याङ्क गरेर नर्थ साइडबाट अप्रोच गर्दै हुनुहुन्छ टिम नम्बर 16 तिर हाई ग्राउन्ड लिन ट्राई गर्नु भइरहेको जस्तो लाग्छ मलाई टिम नम्बर 25 B4V निकै धेरै ड्यामेज दिनुभएको छ अलमोस्ट भेहिकल झन्डै बर्स्ट भएको थियो यहाँ B4V अबीको सो B4V व्याङ्ड हाई ग्राउन्डबाट एकजना नक गर्न सफल हुन भइसकेको छ यहाँ अर्को नक पनि देख्नुभयो यहाँ भर्खरै B4Vले तिनवटा एङ्गलबाट इन्गेज गरिराख्नु भएको छ यहाँ टिम नम्बर 16 द्वन्द्वकारीसँग
निकै राम्रो पोजिसनिङ देखिराख्नु भएको छ यहाँ बी फोर बीको, रियली इन्ट्रेस्टिङ। पुस गर्ने तयारी हुँदैछ बी फोर बीको। वाङको पर्सपेक्टिभबाट हेरौँ हामी, दुईजना यहाँ एकदमै, यहाँ एकजना अलरेडी नक्ड हुनुहुन्छ द्वन्द्वकारीमा, फेरि अर्को नक, सो फिनिस हुनु भइसकेको छ एकजना टिम द्वन्द्वकारीबाट। सो निकै राम्रो पोजिसनिङ देख्नुहुन्छ यहाँ, ओहो रियली नाइस गेम प्ले बाई बी फोर बी। अब पुस आएको छ बी फोर बीको, यसरी नै बी फोर बीले सक्सेसफुल्ली एकदमै स्ट्राटेजी लगाएर वाइप आउट गर्नुभएको छ टिम नम्बर 16। सो हामी अरू ठाउँमा के हुँदैछ हेरौँ। टिम नम्बर 24 र 22 को पनि पोटेन्सियल ब्याटल देख्न सक्नुहुन्छ यहाँ म्यापमा। सो हामी यतातिर जाउँ। टिम नम्बर 24 हुनुहुन्छ आई एम बिजी, ब्याटल पनि सुरु भइसकेको छ यहाँ, एकजना नक पनि भएर बसिराख्नु भएको छ टिम नम्बर 22 को। यसै गरी सेभेन रेभन्सले चाहिँ सक्सेसफुल्ली वाइप आउट गर्नुभएको छ आइएमबिजीलाई। दुईजनाले मात्रै सर्भाइभ गर्नुभए पनि निकै राम्रो तरिकाले वाइप आउट गर्नुभएको छ यहाँ। सो हाम्रो अर्को ब्याटल पनि सुरु भइसकेको छ नेक्सस। ओ माई गड, नेक्ससमा तिनजना नक भएर बसिराख्नु भएको छ यहाँ। सो टी टू के यता हुनुहुन्छ हाई ग्राउन्डमा, टी टू केबाट डिफल्टर अप्रोच गर्दै हुनुहुन्छ नेक्ससतिर। सो ब्याकअप आउन अझै टाइम लाग्छ जस्तो छ, त्यही कारणले चाहिँ एकछिन होल्ड गर्नु भइरहेको छ यहाँ डिफल्टरले। सो चारवटा रिभाइभ, तिनवटा रिभाइभ पनि सक्सेसफुल भइसकेको छ, रियली वेल गोइङ विथ, एकदमै राम्रो भइरहेको छ यहाँ नेक्ससको पनि। अदरवाइज यहाँ एकदमै रिस्की सिचुएसन क्रिएट भइसकेको थियो नेक्ससको लागि। फेरि दुईवटा नक, ब्याकअप आउनु भइसकेको छ टी टू के अनाफ। दुईजना बिस्तारै पुस गर्ने प्रयासमा, अर्को नक, फेरि अर्को नक, वान एसपीमा हुनुहुन्छ यहाँ।
ब्याटल अझै जारी छ। यसै गरी नेक्सस पनि वाइप आउट भइसकेका छन् यहाँ। सो हामी अरू ठाउँमा के हुँदैछ हेरिहालौँ। टिम नम्बर 14 जाउँ हामी। गेम ओभर भर्सेस मेगा क्लचेस भइरहेको छ यहाँ। यसै गरी मेगा क्लचर्सले पनि सक्सेसफुली वाइप आउट गर्नुभएको छ हाम्रो कुन टिम थियो भर्खर गेम ओभरलाई। सो सबैजना रिभाइभ पनि भइसक्नु भएको छ। हामी म्यापको अर्को ठाउँतिर हेर्दै गरौँ। टिम नम्बर 23 टिम नम्बर 13 अनि टिम नम्बर 5 एकदम क्लोज हुनुहुन्छ यहाँ। सो नर्थ साइडमा हुनुहुन्छ युनो। सबै ठाउँमा प्रपरली स्प्रेड आउट भएको देख्न सक्नुहुन्छ यहाँ अहिले म्यापमा। सो अझै पनि नेक्स्ट ब्याटलको लागि अझै एकछिन होल्ड हुन्छ जस्तो लागिरहेको छ मलाई यहाँ। नेक्स्ट ब्लु जोन मुभ हुनको लागि पनि अझै हामीसँग लेस देन 1 मिनट बाँकी छ। त्यसपछि फेरि हाम्रो ब्याटल सुरु हुनेछ यहाँ, किनभने सबै टिम्सहरूले यहाँ पोजिसन होल्ड गरिराख्नु भएको देख्न सक्नुहुन्छ। हामी टिम नम्बर 22 जाउँ एकचोटि, जोनको सबसे साउदर्न पार्टमा। यता हुनुहुन्छ हाम्रो मेगा क्लचर्सको फुल स्क्वाड। दुवै टिम्सले एकअर्कालाई स्पोर्ट गरिसकेका छन् जस्तो लाग्यो मलाई यहाँ। भर्खर गन सर्ट्स पनि आइसकेको थियो यहाँ। सो हाम्रो एउटा टिमको एकजना मात्रै हुनुहुन्थ्यो यहाँ काजी। फ्रम टिम नम्बर 19 अरू कता हुनुहुन्छ हामी हेरिहालौँ। सो निकै टाढा हुनुहुँदो रहेछ यहाँ टिम मेटबाट। B4Vले डाउन गर्नुभएको छ काजीलाई। हाम्रो B4Vको साउथ साइडमा अनि टिम नम्बर 19WSको नर्थ साइडमा हुनुहुन्छ। बिचोमा मङ्क्स।
वी स्टिल ह्याभ 9 टिम्स रिमेनिङ. हामी हेरिहालौँ अर्को के हुँदैछ अरू ठाउँतिर. टिम नम्बर 7 चाहिँ साउदर्न पार्टमा हुनुहुन्छ हाम्रो मेगा क्लचर्स. बिस्तारै जोनभित्र मुभ गर्ने बेला पनि भइसकेको छ टिम नम्बर 7 को. यसरी नै जोनभित्र मुभ गर्ने प्रिपेयर गर्दै हुनुहुन्छ भने हाम्रो टिम नम्बर 7 को नजिकै हुनुहुन्थ्यो टिम नम्बर 22. तर टिम नम्बर 22 अलरेडी सर्कलको साउथ पार्टमा पुगिसक्नुभयो. यहाँ पोजिसन लिँदै हुनुहुन्छ टिम नम्बर 22 7 रेभन्स. सो रेजरेक्सन पनि युनोको नजिकै अप्रोच गरिराख्नु भएको छ यहाँ. सो नेक्स्ट ब्याटल चाहिँ रेजरेक्सन र युनोको हुने चान्सेस छ यदि युनोलाई पास गर्नुभयो भने. डिफ्रेन्ट एङ्गलबाट जोन छिर्नुभयो भने चाहिँ फेरि ब्याटल क्यान्सल हुनेछ. युनो पनि यता पोजिसनमा बसिराख्नु भएको छ अलरेडी. सो अलरेडी भेहिकलको साउन्ड सुनिसक्नु भएको जस्तो लाग्छ युनोले. टिम नम्बर 9 सो युनोलाई क्रस गरेर गएका छन् हाम्रो टिम नम्बर 23. सो अर्को ब्याटल पोसिबल ब्याटल यहाँ देख्न सक्नुहुन्छ B4V र मङ्क्सको. अलरेडी इन्गेज गर्नुहुँदैछ यहाँ. निकै ड्यामेज दिन सफल हुनुभएको थियो B4V हिलु. सोल रिपरले निकै ड्यामेज दिनु भइसकेको छ. सो टिम नम्बर 5 T2 के चाहिँ अलरेडी जोनभित्र पुगिसकेका छन्. यता देख्न सक्नुहुन्छ टिम नम्बर 19 भर्खरै मुभमेन्ट देख्नुभयो जस्तो लाग्यो टिम नम्बर 19 ले. यसै गरी भर्खरै B4V र मङ्क्सको ब्याटल भइरहेको थियो. मङ्क्स पनि वाइप आउट भइसकेका छन्. सो यता अर्को ब्याटल भइरहेको छ टिम नम्बर 19 र टिम नम्बर 13 को. सो टिम नम्बर 19 डुओ हुनुहुन्छ हाम्रो. टिम नम्बर 13 स्टिल फुल स्क्वाड देख्न सक्नुहुन्छ. सो दुवै टिममा सक्सेसफुल रिभाइभ भइसकेको छ र जिएसले पुस गर्ने प्रिपेयर गर्दैछन्. यहाँ पुस पनि एकजना एकदम क्लोज. यसै गरी वाइप आउट गरेका छन् जिएसले डब्ल्युएसलाई.
सो वी आर डाउन टू सिक्स थिम्स नाउ. यता अप्रोच गर्दै हुनुहुन्छ बी फोर भी. टू टिम्स अलरेडी इन साइड द जोन. यु नो पनि जोनभित्र अप्रोच गर्दै हुनुहुन्छ यता वेस्ट साइडबाट. टिम नम्बर फाइभ टी टू के जोनभित्र. सेभेन रेभन्सले दुईवटा टिमसम्म इन्गेज गरिरहेका थिए भर्खरै यहाँ. सो जिएस पनि यहीँ हुनुहुन्छ सेभेन रेभन्ससँग इन्गेज गर्दै. सबैतिरबाट गन सर्ट्स आइरहेको छ. जिएसलाई चाहिँ एकदमै गाह्रो सिचुएसन छ. एकजना मात्रै हुनुहुन्छ जिएसमा र माथि बी फोर भी नर्थतिर यता सेन्टरमा हुनुहुन्छ हाम्रो टिम नम्बर फाइभ टी टू के. यता हुनुहुन्छ हाम्रो मेगा क्लचर्सको फुल स्क्वाड साउथतिर सर्कलको. सो टिम नम्बर नाइन पनि हेरिहालौँ हामी यहाँ. सो युनो र मेगा क्लचर्सको ब्याटल भइरहेको छ अहिले यहाँ. कम्पाउन्डभित्र पुस गर्ने प्रयास गर्दै हुनुहुन्छ यता साउथबाट. बी फोर भी पनि अलरेडी ब्याटल फिल्डभित्र. वी आर डाउन टु फोर टिम्स नाउ. एकदमै इन्टेन्स ब्याटल फिल्ड हुन लागेको छ यहाँ. अभिलाई नक गर्नुभएको छ श्रुतिले नेडले. T2K चाहिँ अब दुईवटा टिमको पुसले गर्दाखेरि वाइप आउट भएका छन्. अब यहाँ बी फोर भी र युनोको हुन लागेको छ. बी फोर भी पनि वाइप आउट भइसकेका छन् जस्तो लाग्यो. यस वी आर डाउन टु टू टिम्स नाउ. दुईवटा फुल स्क्वाड हुनुहुन्छ हामीसँग फोर भी फोर. अबको चाहिँ फाइनल ब्याटल एकदम इन्ट्रेस्टिङ हुन लागेको छ यहाँ. मेगा क्लचर्स भर्सेस युनो. सो चारतिर तिनतिर स्प्रेड हुनुभएको छ मेगा क्लचर्स. लफी चाहिँ अलरेडी एकदम क्लोज कम्पाउन्डबाट. अरू चाहिँ स्टिल कम्पाउन्डमा अप्रोच गर्न ट्राई गर्ने हुनुहुन्छ उसलाई यहाँ. सो युनोको एकदमै जित्ने चान्सेस देख्न सक्नुहुन्छ किनभने यहाँ कभर पनि निकै राम्रो छ कम्पाउन्डमा र जोनको एकदम क्लोज हुनुहुन्छ भने हाम्रो टिम नम्बर सेभेनको सबैजना जोन बाहिर हुनुहुन्छ.
सो नेक्स्ट जोन पनि सुरु भइसकेको छ, ब्लू जोन अगाडि बढ्न थालिसकेको छ, एकदमै ब्लडी ब्याटल हुन लागेको छ यहाँ। 4 vs 4 दुबै एकदमै इन्ट्रेस्टिङ टिम्सहरू हुनुहुन्छ हाम्रो फाइनल ब्याटलमा, युनो र मेगा क्लचर्स। हेर्दै जाउँ कसले जित्छ। सो लाइभ च्याटमा गेस गर्न सक्नुहुन्छ यो गेमको विनर कि चाहिँ मेगा क्लचर्स कि चाहिँ युनो। बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ मेगा क्लचर्स। युनोले अझै पनि कम्पाउन्ड होल्ड गरिराख्नु भएको छ यहाँ। मेगा क्लचर्सको सबैजना ओपनमा छन् भने युनोको यहाँ हाम्रो वाल पछाडि कभर लिने ठाउँ भेटाउनु भएको छ एकदमै। अझै पनि जोनभित्र छ यो वाल, अब बिस्तारै जोनभित्र मुभ गर्ने तयारी हुँदैछ यहाँ। मेगा क्लचर्सको सबैजनालाई रुखको मात्रै कभर देख्न सक्नुहुन्छ हामी मेगा क्लचर्सको साइडबाट हेरौँ। सबैजना टेकिङ कभर बिहाइन्ड द ट्रिज एन्ड स्मोक वाल। एकजना अलरेडी नक्ड मेगा क्लचर्समा, लफे इज नक्ड। पालै पालो नक हुँदैछन् यहाँ मेगा क्लचर्स, यसरी नै डाउन भइसकेका छन्। युनोको एकदमै राम्रो पोजिसनिङ देख्न सक्नुहुन्थ्यो लास्ट ब्याटलमा। सो यो रहेको थियो आजको हाम्रो डे टूको थर्ड ब्याटल, B4v T3 स्क्रिम्सको डे टू रहेको छ आज। र दिस वाज द थर्ड म्याच विच वाज इन विकेन्डी। And the winner for the third match is Yuno with a total of 7 kills. 7 kills ल्याउन सफल हुनुभएको छ युनोको। एकदमै रमाइलो देखिरहेको थियो लास्टमा ब्याटल। निभा 3, काँडा बोय 1 एन्ड ल्याक्सको 3 kills रहेको छ युनोबाट। सेकेन्ड पोजिसनमा मेगा क्लचर्स। सो पोजिसनको डिसएडभान्टेज पनि थियो मेगा क्लचर्सलाई, त्यही पनि मेगा क्लचर्सको पनि निकै राम्रो किल अमाउन्ट देख्न सक्नुहुन्छ यहाँ। 7 किल्स एज वेल फर मेगा क्लचर्स। स्यान्डी 1, लफी 3, किल अन 1 एन्ड टक्सिकको 2 किल्स रहेको छ। अन द थर्ड पोजिसन वी ह्याभ B4V विथ अ टोटल अफ 9 किल्स। सो थर्ड पोजिसनमा भए पनि B4Vले निकै राम्रो किलको अमाउन्ट ल्याउन सफल हुनुभएको छ, 2 किल्स मोर देन युनो एन्ड मेगा क्लचर्स। सो अबीको एकदमै धेरै किल्स देख्न सक्नुहुन्छ, 7 किल्स बाई अबी फ्रम B4V। अनि रहेको छ मनिषको रहेको छ 2 किल्स, सरी मिस्टेक भएछ मेरो भर्खर, 9 किल्स होइन 15 किल्स रहेछ B4Vको। मैले लास्टको 6 चाहिँ 0 देखेछु होइन, राम्रोसँग हेर्दाखेरि 15 किल्स द्याट्स अ रियली गुड अमाउन्ट अफ किल इन वान म्याप। एउटा म्याचमा चाहिँ यति किल्स ल्याउनु चाहिँ एकदमै गाह्रो कुरा हो, च्यालेन्जिङ हुन्छ। सो कुडोस टु B4V, रियली वेल प्लेड। व्याङ्कको पनि 6 किल्स रहेछ। त्यसपछि फोर्थ पोजिसनमा हुनुहुन्छ हाम्रो T2K विथ अ टोटल अफ 5 किल्स। बाबा ओपी 1 किल, डिफल्टर 3 एन्ड श्रुतिको 1 किल रहेको छ। त्यसपछि हुनुहुन्छ हाम्रो फिफ्थ पोजिसनमा GS ग्रिलिन स्क्वाड विथ अ टोटल अफ 3 किल्स बाई काटु। त्यसपछि सिक्स पोजिसनमा हुनुहुन्छ हाम्रो 7 रेभन्स विथ अ टोटल अफ 6 किल्स। बिजु 2, रेकलेस 3 एन्ड रसरको 1 किल रहेको छ। अन द सेभेन्थ पोजिसन वी ह्याभ WS 0 किल्स। एट्थ पोजिसनमा हुनुहुन्छ डिस्ट्रक्टर्स मङ्क्स
नोटोरियस मोङ्स को डिस्ट्रक्टर हुनुहुन्छ, वान किल बाय एक्सट्रिक्स। त्यसपछि हुनुहुन्छ नाइन्थ पोजिसनमा रेजरेक्सन, जिरो किल। त्यसपछि गेम ओभर टेन्थ पोजिसनमा, अल्सो जिरो किल्स। त्यसपछि नेक्सस हुनुहुन्छ इलेभेन्थ पोजिसनमा विथ अ टोटल अफ फोर किल्स। निरो निरोब टू किल्स, अग्ली भाइरस वान एन्ड ए नाइन लिडको वान किल रहेको छ नेक्ससबाट। त्यसपछि हुनुहुन्छ टुवेल्थ पोजिसनमा एनजेएल, नो किल्स। आइएम बिजी हुनुहुन्छ थर्टिन्थ पोजिसनमा, टोटल टु किल्स रहेको छ, जुसी वान हेन्टाई वान। त्यसपछि हुनुहुन्छ द्वन्द्वकारी, जिरो किल्स। सो मुभिङ फरवर्ड, हाम्रो अझै एउटा म्याप बाँकी छ जस्तो लाग्छ, एउटा म्याच अझै। सो हिजो पनि फोर म्याचेस भएको थियो, आज पनि फोर म्याचेस हुन्छ जस्तो लागिरहेको छ मलाई। सो इफ युआर वाचिङ दिस स्ट्रिम, प्लिज डोन्ट फर्गेट टु हिट द लाइक बटन, सेयर, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब। सो थर्ड म्याच पनि निकै इन्टेन्स रहेको थियो जुन भएको थियो विकेन्डीमा। फोर्थ म्याचको लागि पनि रुम क्रिएट भइसकेको छ। दिस वान इज गोइङ टु बी द लास्ट वान फर टुडे, विच इज वन्स अगेन इन एराङ्गेल। सो हाम्रो लाइभ स्ट्रिम हेरिराख्नु भएको अडियन्सहरूलाई पनि सपोर्टको लागि अपिल गर्दछु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, स्ट्रिमलाई लाइक गर्न सक्नुहुन्छ। अब पालो आएको छ फोर्थ म्याचको, चौथो म्याचको पालो आएको छ जुन हुन गइरहेको छ एराङ्गेलमा।
सो रूम पनि क्रिएट भइसकेको छ एन्ड वी आर वेटिङ फर अल द टिम्स टु इन्टर द रूम. This is the second day of B4VT3 scrims, which is held every week by Born for Victory. Every Saturday and Sunday, starting at 7 p.m. Central European time. If you're watching the live stream and are interested to join the scrims, you can join the Discord server of Born for Victory and register your team over there. All the detailed information, you can find it on their Discord. सो निकै इन्ट्रेस्टिङ भइरहेको छ, लाइक यस्टरडे, हिजोको जस्तै आज पनि एकदमै रमाइलो, इन्ट्रेस्टिङ एन्ड इन्टेन्स भइरहेको छ एट द सेम टाइम बिकज अफ अल द इन्ट्रेस्टिङ टिम्स. एकदमै कम्पिटेटिभ टिम्सहरू आएर जोइन गरिदिनु भएको छ B4Vको T3 स्क्रिम्समा. नेक्स्ट विक पनि फेरि हुने नै छ, स्याटरडे एन्ड सन्डे. लाइभ स्ट्रिम हेर्नुहुने अडियन्सहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. आई वुड लाइक टु थ्याङ्क अल द अडियन्सेस आउट देयर हु इज वाचिङ आवर लाइभ स्ट्रिम राइट नाउ. इफ यु हेभन सब्सक्राइब आवर च्यानल यट, प्लिज डोन्ट हेजिटेट टु सब्सक्राइब फर अपकमिङ भिडियोज एन्ड लाइभ स्ट्रिम्स. सो कस्टम रुम्सहरूको अनि यस्तै स्क्रिम्सहरूको लाइभ स्ट्रिम हुने गर्दछ यो च्यानलमा. यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ. प्लिज डोन्ट फर्गेट टु सेयर इट विथ योर फ्रेन्ड्स.
बिस्तारै टिम्सहरूको पनि इन्ट्री भइरहेको छ फोर्थ म्याचको लागि। If you're watching this live stream right now, this is the second day of B4V T3 scrims. दोस्रो दिन रहेको छ यो हप्ताको B4V T3 scrims को। हामीले चाहिँ अझै पनि धेरै प्लेयर्सहरूलाई रिच गर्नको लागि चाहिँ तपाईँहरूको सपोर्ट एकदमै खाँचो छ। साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क पनि छ B4V को डिस्कर्डको। सो टुर्नामेन्टमा स्क्रिम्समा पार्टिसिपेट गर्नको लागि चाहिँ डिस्कर्ड सर्भर जोइन गर्नुपर्ने हुन्छ तपाईँहरूले, विच इज पोस्टेड इन द डिस्क्रिप्सन। अरू टिमहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ स्क्रिम्समा, यो T3 स्क्रिम्स अर्गनाइज बाई B4V मा पार्टिसिपेट गर्नको लागि अरू कम्पिटेटिभ टिम्सहरूलाई प्लेयर्सहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। यदि लाइभ स्ट्रिम हेरिराख्नु भएको छ भने लाइभ स्ट्रिम सेयर गर्न सक्नुहुन्छ। Now we are a few minutes away from the fourth match of the day. अबको केही मिनटमा फोर्थ एन्ड फाइनल म्याच पनि सुरु हुन गइरहेको छ। फिफ्टी थ्री प्लेयर्सको चाहिँ इन्ट्री भइसकेको छ रुममा। अझै अरू प्लेयर्सहरूको पनि इन्ट्री हुन्छ जस्तो लागिरहेको छ मलाई। लेट्स सी, अझै पनि हामीसँग केही टाइम बाँकी नै छ।
are about to start any second now, and the match has also started. This is the fourth match of the day. You are now watching B4V T3 Screams, and this is the second day of the week. So 55 players को entry भएको छ fourth match को लागि. So हेरौँ flight path कस्तो हुन्छ the fourth match को. So south east but a south west tira rahako cha flight path. So drop location haru chai yesle garda khere ekdamai limited dekhna saknu huncha yaha. So yo flight path le garda khere nikai dherai impact parna sakcha sabai teams haruko gameplay ma. So plan gareko location lai chai improvise garnu parne huncha. So hami herau yaha GS le chai already डाइव गरिसकेका छन्. सो टिम नम्बर 22 7 रेभन्स पनि नोभोतिर अप्रोच गर्दै हुनुहुन्छ. जिएस मिल्टातिर अनि मेगा क्लचर्स सेल्टर प्रिजनतिर अप्रोच गर्दै हुनुहुन्छ भने हाम्रो यतातिर जो मिलिट्री बेसमा पनि दुईवटा टिम आउँदै हुनुहुन्छ हाम्रो गन्धकारी एन्ड नेक्सस. सो फार्मको वरिपरि पनि तिनवटा टिम्सहरू देख्न सकिन्छ यहाँ. यता फेरि पेयरतिर पनि अझै फरवर्ड जाँदैछन्. फेरि पेयरमा आइएमबिजीको डुओ होइन आइएमबिजीको होल स्क्वाडै जानु भइरहेको जस्तो देखिन्छ यहाँ. सो मिलिट्री बेसमा चाहिँ मोस्ट प्रोबेब्ली फर्स्ट ब्याटल हुन्छ जस्तो लागिरहेको छ मलाई, किनभने दुईवटा टिम एकदम क्लोज देख्न सक्नुहुन्छ. हामी यहाँ हेरिहालौँ मिलिट्री बेसबाट. सो नेक्ससको A9 लिड चाहिँ अलरेडी टिम नम्बर 16 एकदम क्लोज हुनुहुन्छ. सी बिल्डिङ सबै क्याप्चर गरिसक्नु भएको छ टिम नम्बर 16 द्वन्द्वकारीले. पनि हाम्रो यता अफिसतिर हुनुहुन्छ नेक्सस. सो अझै पनि ब्याटल सुरु भएको छैन. हामी अरू लोकेसनतिर पनि हेर्दैछौँ के भइरहेछ यहाँ. सो टिम नम्बर 20 निन्जली पनि एकदमै स्प्रेड आउट देख्नुहुन्छ यहाँ, र युनो पनि डुओ फर्ममा खेलिराख्नु भएको छ. सो युनोलाई हेरिहालौँ हामी एकचोटि. सो नोभोमा चाहिँ एउटा मात्रै स्क्वाड छ. सो हामी नोभोमा अहिले फोकस नगरौँ. होचिङ्कीमा पनि ओन्ली वान स्क्वाड. गाटकामा एउटा स्क्वाड देख्न सक्नुहुन्छ T2K. गाटका र पोचिङ्कीको बिचमा टिम नम्बर 23 एकचोटि हेरिहालौँ हामी. रेजरेक्सन हुनुहुन्छ.
टिम नम्बर 16 र टिम नम्बर 21 को बिचमा एकदमै टेन्सन बिल्ड अप भइराको जस्तो लाग्छ मलाई यहाँ. सो दुवै टिमले एकअर्कालाई लोकेट गरिसक्नु भएको छ, यहाँ इन्गेज पनि भइसकेको जस्तो देखिन्छ. सो द्वन्द्वकारीको दुईजना अलरेडी सी बिल्डिङको बाहिर इन्गेज गर्नलाई रेडी भएर बसिराख्नु भएको छ भने डुओ चाहिँ अलिकति पर हुनुहुन्छ अझै. सो सी बिल्डिङको नर्थ बिल्डिङमा चाहिँ टिम नम्बर 16 टिम नम्बर 21 को होल स्क्वाड देख्न सक्नुहुन्छ यहाँ. टिम नम्बर 16 चाहिँ एकदमै कसियस भएर बसिरहेका छन् यहाँ इन्गेज गर्नको लागि. क्लियर सर्ट्स खोजिराख्नु भएको छ यहाँ, अझै पनि क्लियर भ्यू पाउनु भएको छैन जस्तो लागिरहेको छ. यहाँ बिल्डिङभित्रै हुनुहुन्छ सबैजना टिम नम्बर 21 नेक्सेसको. अरू सबै टिमहरूको डिस्टेन्स मेन्टेन भइरहेको देखिन्छ. टिम नम्बर 20 अप्रोच गर्दै हुनुहुन्छ प्रिजनतिर, जहाँ चाहिँ हाम्रो टिम नम्बर 7 पनि हुनुहुन्छ. टिम नम्बर 7 जाउँ. सो टिम नम्बर 20 बुटी हर्न चाहिँ अलरेडी प्रिजनमा अपोनेन्टलाई लोकेट गरिसक्नु भएको जस्तो लागिरहेछ मलाई यहाँ. टिम नम्बर 20 has already located team number 7. So engage bhayeko chaina yaha nexus ra dwandhakari ko battle suru bhayisakeko cha. द्वन्द्वकारीमा अलरेडी एकजना नक. सो तिनजना डाउन हुनु भइसकेको छ नेक्ससमा, सरी द्वन्द्वकारीमा. र रिभाइभ जारी छ, टिम नम्बर 21 रिभाइभ पनि सक्सेसफुल भइसकेको छ. सो एकजना सोलो प्लेयर हुनुहुन्छ हाम्रो टावर माथि फ्रम द्वन्द्वकारी. सो अर्को ठाउँमा पनि ब्याटल भइरहेको छ आइएमबिजी र डिस्ट्रक्टर्स को. सो ब्याक अफ गर्नुभएको छ द्वन्द्वकारीको लाइटरले, तर स्प्रे आइसकेको छ पछाडिबाट. यसै गरी द्वन्द्वकारी पनि वाइप आउट हुनुभएको छ यहाँ. हामी अहिले फेरि पियरको नजिकै ब्रिजमा छौँ.
वाल को अगाडी र पछाडी हुनुहुन्छ दुईटा टिम डिस्ट्रक्टर्स र आई एम बिजी हुनुहुन्छ यहाँ डुओ देख्न सक्नुहुन्छ यहाँ डिस्ट्रक्टर्सको ट्रियो हुनुहुन्छ मङ्क्सबाट जीएस र यसै गरी आइएमबिजी वाइप आउट भएका छन् डुओले सर्भाइभ गर्नुभएको छ डिस्ट्रक्टर्सको सो हामी यहाँ ब्रिजको ब्याटल हेरिहालौँ टिम नम्बर 22 भर्सेस टिम नम्बर 13 भइरहेको छ यहाँ ब्रिजमा सो रेभेनबाट एकजनाले चाहिँ डाइभ गर्नुभएको छ पानीमा जिएसबाट पनि दुईजना डाइभ गर्नुभएको छ यहाँ पानीभित्र पनि ब्याटल हुन लागेको छ हेरौँ सो पछि पछि जानु भइरहेको छ यहाँ जिएसबाट ब्रिज यसै गरी रेभनलाई वाइप आउट गर्नुभएको छ जिएसले सो हामी अर्को पोटेन्सियल ब्याटल कहाँतिर छ त्यहाँतिर हेरौँ टिम नम्बर 7 जाउँ हामी कम्पाउन्ड होल्ड गरेर बसिराख्नु भएको छ टिम नम्बर 7 मेगा क्लचर्स सो यता अप्रोच गरिसक्नु भएको छ T2Kले सो यहाँ चाहिँ ब्याटल होला जस्तो छैन सो हामी यतातिर जाउँ आरआर र गेम ओभर एकदमै क्लोज हुनुहुन्छ यहाँ युनोलाई भर्खर डाउन गर्नुभएको जस्तो छ यस युनो पनि वाइप आउट हुनु भइसकेको छ यहाँ आरआर र युनोको ब्याटल भर्खरै मिस गर्यो हामीले सो टी टुकेर मेगा क्लचर्सको ब्याटल सुरु भइसकेको छ यहाँ सो मेगा क्लचर्समा दुईजना देख्न सक्नुहुन्छ अझै एकजना नक भएर बसिराख्नु भएको छ यहाँ T2Kको फुल स्क्वाड होइन ट्रियो ए होइन फुल स्क्वाडै रहेछ T2Kको यहाँ सो तिनजनाले चाहिँ एउटा घरमा पुस गर्न ट्राई गरिराख्नु भएको छ यहाँ
ग्राउन्ड फ्लोरमा हुनुहुन्छ टी टू के भने माथि हुनुहुन्छ हाम्रो लकी फ्रम मेगा क्लचर्स। एकजना नक गर्न सफल हुनु भइसकेको छ लकीले। रुखमा बसेर एकदमै प्रेसर दिइराख्नु भएको छ ट्रियोलाई। डिफल्टरलाई नक पनि गर्न सफल हुनु भइसकेको छ लफी। दुईजना नक गर्नुभएको छ लफीले एक्लै यहाँ। एकजना डाउन हुनुभएको छ टी टू केबाट। माथि जान ट्राई गर्नु हुँदै थियो श्रुति फ्रम टी टू के, तर लफीले चान्स दिनु भइरहेको छैन यहाँ। सो यहाँ एकछिन होल्ड हुन्छ जस्तो लागिरहेछ मलाई। सो हामी यता टिम नम्बर 21 टिम नम्बर 14 ब्याटल भइरहेको छ, त्यो पनि हेरिहालौँ। सो टिम नम्बर 14 हुनुहुन्छ, गेम ओभर। नेक्ससको अलरेडी अप्रोच गर्दै हुनुहुन्छ यहाँ। नेक्ससको पुस आइसकेको छ, एकजना नक, दुईजना नक हुनुभएको छ यहाँ नेक्ससमा। माथि दुईजना ब्याक फायर कभर फायर दिइराख्नु भएको छ, तर अब रिभाइभ गर्न एकदमै अप्ठ्यारो सिचुएसन देख्न सक्नुहुन्छ यहाँ। सो हल्का कम्प्लिकेटेड सिचुएसन देख्न सक्नुहुन्छ यहाँ। रिभाइभ गर्न अलिकति अप्ठ्यारो सिचुएसन छ नेक्सेसलाई। एकजना डाउन पनि भइसकेका छन्, एकजना अर्को पनि डाउन। सो टिम नम्बर 13 पनि उता परको कम्पाउन्डमा ब्लु जोनको ठ्याक्कै अगाडि हुनुहुन्छ टिम नम्बर 21 नेक्सेस। जोनभित्र जानलाई एकदमै प्रेसर बढेको सिचुएसन देख्न सक्नुहुन्छ यहाँ टिम नम्बर 21। नेक्सस ह्याभिङ अ हार्ड टाइम टु गो इनसाइड द जोन। गेम ओभरले चाहिँ अझै पनि स्ट्रङली चाहिँ आफ्नो पोजिसन होल्ड गरिरहेका छन् जोन बाहिर भए तापनि।
सो अबको 30 सेकेन्ड्समा चाहिँ ब्लू जोन पनि मुभ हुन स्टार्ट हुन्छ. सो गेम ओभरले पनि कि चाहिँ डुओलाई पुस गर्ने कि जोनभित्र मुभ गर्नुपर्ने डिसिजन हुन्छ. यता घर पछाडि गाडी पनि स्ट्यान्ड बाई देख्न सक्नुहुन्छ गेम ओभरको. सो यता हेर्दा हेर्दा हामी अरू ठाउँमा के भइरहेछ हेर्दैछौँ. B4V. सो यहाँ अर्को ब्याटल सुरु भइसकेको छ B4V. We are down to 8 teams now. So team number 19. Ekdamai close. GS versus WS परिरहेको छ अघिको जस्तै. यहाँ डब्ल्युएसमा दुईजना नक भएर बसिरहेको छ भने जिएसमा पनि तिनजना नक हुनुहुन्छ. यहाँ एकदमै राम्रो मौका छोपेर जिएसलाई वाइप गर्नुभएको छ काजीले. गेम ओभरले पनि इन्गेज गर्न सुरु गरिसक्नु भएको छ यहाँ डब्ल्युएस टिम नम्बर 19सँग. जोनको साउथ कर्नरमा हुनुहुन्छ गेम ओभर भने हाम्रो डब्ल्युएस चाहिँ साउथ इस्टतिर हुनुहुन्छ. तिनजनाले चाहिँ नेक्स्ट राउन्डमा पुग्नुभएको छ डब्ल्युएसबाट. वी स्टिल ह्याभ 6 टिम्स रिमेनिङ.